राख्ने मौका दिनुभएकोमा म पहिला त यो ग्रुपप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब म चाहिँ त्यस्तो कुनै एक्सपर्ट होइन, म आफै एउटा लर्नर हो। पेडागोजीलाई हेरिराखेका हुनाले मैले यसो अध्ययन गर्न थालेको केही कुरा मात्रै, मैले बढीमा आधा घण्टासम्म सकौँला भन्ने यहाँ कुरा गरेका थिएँ र मैले त्यसको विषयमा केही कुरा राख्ने प्रयास गर्नेछु र यहाँ उपस्थित सम्पूर्ण सहभागी मित्रहरूलाई मेरो कुरामा चाहिँ ध्यानपूर्वक सुनिदिन र आफ्नो जिज्ञासा by frankly, without any hesitation, you can call me. You can raise the questions over here, and I will try my best to give your answers. मलाई शेयर गर्ने अनुमति दिनुभएको छ? दिनुभएको छ। थ्यांक यू गुरु। यसै बीचमा मैले आग्रह पनि गरिहाल्छु, गुरु प्लिज सरी फर डिस्टर्बिङ। हाम्रो सम्पूर्ण सर म्यामहरूले कृपया यहाँहरूले आफ्नो माइकलाई म्युट गरेर बस्दिनु होला, नत्र भने डिस्टर्ब हुन्छ अवश्य पनि है। सबैजना परिवारमा बस्नु भएको छ, घरमा बस्दा हुन्छ यस्तो डिस्टर्ब आउँछ नै। त्यसकारणले गर्दा सबैजनाले चाहिँ आफ्नो डिभाइसमा यसो हेरेर चाहिँ म्युट गरेर बस्दिनु भयो भने एकदम सभ्य भव्य हुन्छ कार्यक्रम। र हामीले यहाँलाई बाचा गरे अनुसार नै टुल्स मात्रै नभएर चाहिँ हामीले चाहिँ के भने पेडागोजीको कुराहरूलाई पनि सँगसँगै जोड्न सक्यो भने अनि बल्ल पो एउटा चाहिँ टिचिङ लर्निङ चाहिँ इफेक्टिभ हुन्छ भन्ने उद्देश्यले नै हाम्रो आदरणीय गुरुहरूलाई हामी यहाँहरूमा आज चाहिँ गुरुहरूको महत्त्वपूर्ण समयलाई हामीले चाहिँ मागेर चाहिँ हामी यहाँहरूको माझमा प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। यस कारणले गर्दा मेरो छोटो आग्रह यही नै रह्यो कि यहाँहरूले चाहिँ म्युट गरेर बस्नु होला। हस्, धन्यवाद गुरु, कृपया प्लिज। सरी फर डिस्टर्बिङ। थ्यांक यू रुपेशजी। अब मैले आजको यो टाइटल यहाँ राखेँ, तपाईहरुले देखिराख्नु भएको छ होला, ट्रान्सफर्मेटिभ पेडागोजी इन एजुकेसन। अब यो ट्रान्सफर्मेटिभ भन्ने शब्द यहाँ चाहिँ अलिकति कस्तो खालको हो? ट्रान्सफर्मेसन हामी सधैँ चाहन्छौँ, यो कुरा नेभर एन्डिङ प्रोसेस हो हैन। सयौं वर्षदेखि हामी जहिले पनि राम्रो कुरा गर्नका लागि प्रयासरत छौँ, विश्वमा नै यो कुरा हुँदै आइराखेको छ। अब ट्रान्सफर्मेटिभ पेडागोजी भनेको कन्भेन्सनल पेडागोजीको ठाउँमा अब ट्रान्सफर्मेटिभ पेडागोजीलाई कसरी डाइनामिक बनाउन सकिन्छ, कसरी यसलाई अझै उन्नत बनाउन सकिन्छ र हाम्रो जो लर्निङ एक्टिभिटिज क्लासरुममा डे टु डे भइरहेका हुन्छ यसमा चाहिँ के गर्न सकिन्छ होला हैन। यस विषयमा चाहिँ हामीले केही कुरा गर्न खोजे हो। त फर्स्ट अफ अल म के भन्न चाहन्छु भने तपाईहरुले यो शब्द जुन देख्नुभयो ट्रान्सफर्मेटिभ पेडागोजी, त्यसलाई तपाईले कसरी बुझ्नुहुन्छ? जस्ट एक लाइनमा अर्थात एउटा वर्डमा तपाईले च्याटमा लेख्नुस् त कृपया। मैले जस्ट 1 मिनेटको लागि दिएँ। के हो ट्रान्सफर्मेटिभ पेडागोजी? तपाईको आइडियामा झट्ट हेर्दा के आउँछ? केलाई बुझ्नुहुन्छ ट्रान्सफर्मेटिभ पेडागोजी? तपाईहरुको च्याटमा म हेर्दै छु। कुनै कुरा पनि गल्ती भन्ने कुरा हुँदैन। त्यसो हुनाले तपाईको आफ्नो लागेको कुरा मज्जाले यहाँ भन्नुस्, मज्जाले लेख्नुस्। हामी पोस्ट मोडर्निज्म अप्रोचमा कुनै कुरा पनि अब्जेक्टिभ ट्रुथ हुन्छ भन्ने कुरा मान्दैनौं। सब्जेक्टिभ रियालिटी हुन्छ। देयरफोर देयर आर मल्टिपल ट्रुथ्स हुन सक्छन्, केही कुराको पनि बहुसत्यता हुन सक्छ भन्छौं। त्यसो हुनाले तपाईले यहाँ के आन्सर राख्नुभयो, ओहो मैले त केही गल्ती त भने कि भनेर हिचकिचाइराख्नु पर्ने केही पनि छैन हैन। के बुझ्नुहुन्छ? शिफ्ट वन टु अदर भन्ने आयो, एक्टिभ पेडागोजी भन्ने आयो, कस्तो राम्रो कुरा आइराखेको छ। भेरी गुड है, शिफ्ट पेडागोजी भन्ने नि आयो। वन पेडागोजी इन डिफरेन्ट रिलेटेड फिल्ड्स भन्ने आइरहेको छ। प्र्याक्टिस अफ टिचिङ भन्ने आइराखेको छ। पेडागोजी विथ न्यू टेक्नोलोजी आइराखेको छ, कस्तो राम्रो कुरा। उपलब्धिमूलक सिकाइ विधि भन्ने आयो। यस है, लर्निङ इन रियल सिचुएसन, कस्तो राम्रो कुरा आयो। धेरै राम्रो राम्रो कुरा आइराखेको छ तपाईहरुको कुरा। क्रिएटिभ पेडागोजी भन्ने नि आइरहेछ यहाँ है।
चेन्ज द कन्भेन्सनल सिस्टम, भेरी गुड। कन्भेन्सनल प्र्याक्टिसेसहरू छन् त्यसलाई चेन्ज गर्नु पर्यो भन्ने कुरा गर्नु भएको छ। धेरै राम्रो कुरा। क्रिटिकल लर्निङ, यस, परिवर्तित र सृजनात्मक विधि। हो कस्तो कस्तो राम्रो राम्रो कुरा आइराखेको छ। प्रोसेस अफ लर्निङ चेन्ज इन्टु न्यू टेक्नोलोजी, यस। एउटा हैन, यो अहिले चाहिँ 21औं शताब्दी भन्छौँ हामी, टेक्नोलोजीमा ट्रान्सफर्म गर्नु नै ट्रान्सफर्म पेडागोजी हो भन्ने कुरा नि कस्तो आइराखेको छ। ट्रान्सफर द नलेज इन अ क्रिएटिभ वे, सृजनात्मक तरिकाले ज्ञानको स्थानान्तरण गर्नु भन्ने कुरा आइराखेको छ। ठिक छ, खैर मैले अब तपाईहरुका यहाँ तपाईहरुले एड अफ गर्दै जान सक्नुहुन्छ, म अगाडि बढे। त अब किन अर्को स्क्रिन हैन गुरु, मैले कसै सरहरूको चाहिँ सर म्यामहरूको कुरा आयो भने मैले राख्दिन पाएँ सर। यहाँ चाहिँ हामीलाई सागर आचार्य सरले चाहिँ हात उठाउनु भएको छ, उहाँले केही भन्न खोज्नु भएको थियो कि मजाले भनिदिनु होला। हजुर, एकदम एकदम। के भयो रुपेशजी, मेरो स्लाइड अगाडि नबढ्ने भयो? हजुर, स्लाइड बढे गुरु, हुन्छ। ल, त अब यहाँ मैले दुईवटा यो कोटेसनबाट स्टार्ट गरेँ। अब पहिलोले के भन्छ भने, इफ वी टीच टुडे एज वी टॉट यस्टरडे वी रब आवर चिल्ड्रन अफ टुमोरो भनिराखेको छ। यो जोन डिवीको भनाइ। मैले यसको नेपाली व्याख्या गर्नु परेन हैन। हामीले आज पनि हिजो जस्तै पढाइलाई सञ्चालन गर्यौं, हिजोकै कुरालाई हामीले निरन्तरता दियौं भने हामीले भोलिको चिल्ड्रनहरूलाई धोका दिइराखेका हुन्छौं भनिराखेको छ। अर्को, अब हामी अहिले कनेक्टिभिजमको कुरा गर्छौं, यो पछि पनि आउला। र अब टेक्नोलोजी भनेको हाम्रा लागि एउटा इसेन्सियल टेक्नोलोजी को विषयमा यसले के भन्छ भने, वी नीड टेक्नोलोजी इन एभ्री क्लासरूम एन्ड इन एभ्री स्टुडेन्ट एन्ड टिचर्स ह्यान्ड बिकज इट इज द पेन एन्ड पेपर अफ आवर टाइम। अहिलेको लागि यो ल्यापटप, कम्प्युटर, जे जति कुरा पनि भनौँ न, डिभाइसेसहरू, स्मार्टफोनहरू जे छ, यो भनेकै हाम्रो लागि अब कपी र किताब कलम हो भनेर भन्छ क्या। त यसैले हामीलाई आजको दुनियाँलाई राम्रोसँग अनुभव गर्न सक्छौं भनेर भनेको छ यो डेभिड वार्लिकले। त अब मैले यहाँ जोड्न कहाँ खोज्या हो भने, सामान्यतया यो हामीहरूको कसैको पनि, हामी सबैको एउटा नोभिक टिचर जो हुन्छ हैन, भक्कर चाहिँ नि पेशामा प्रवेश गरेको टिचर, इभन लामो एक्सपिरियन्स भइसकेको टिचर जोसुकै होस् हैन, कुनै कुराको पनि विषयगत ज्ञान हुनु नै इनफ हो भनेर हामीले बुझ्छौं। कन्टेन्ट नोलेज इज सफिसिएन्ट टु टिच एभ्री सब्जेक्ट हैन। यहाँ म्याथमेटिक्स भन्ने शब्द मैले राखेको छु, तर जेसुकै पनि होस्, त्यो इङ्ग्लिस होस्, साइन्स होला, अरू कुनै सब्जेक्ट होला, जुनसुकै सब्जेक्टमा नि कन्टेन्ट नोलेज इनफ हो। र हामीले एक किसिमले मोनोकल्चरल न्यारेटिभ भन्छ यसलाई। मोनोकल्चरल न्यारेटिभ भनेको के भने, एकात्मक संस्कृतिको भाष्य। कुनै कुरा पनि जस्तो अब क्लासमा वान साइज फिट्स अल भन्छ क्या, एकै खालको जुत्ता सबैलाई फिट हुन्छ त? फिट नहुन सक्छ हैन। कसैको खुट्टा ठुलो हुन सक्छ, कसैको खुट्टा सानो हुन सक्छ भने जस्तै एउटा क्लासमा विभिन्न कल्चरल सेटिङबाट आएका स्टुडेन्टहरू हुन्छन्। त ती स्टुडेन्टहरूलाई एड्रेस गर्न सक्नु एउटा शिक्षकको ठुलो चुनौतीको कुरा हो। द्याट इज रियली अ च्यालेन्जिङ जब हो। नेपालमा पो अब यो शिक्षकको प्रतिष्ठा त्यति हुन सकिराखेको छैन। हाम्रो देशको यो राज्य प्रणालीले अलिकति शिक्षकलाई दोस्रो दर्जाको नागरिककै रूपमा राखेको छ, तर हामीले चाहिँ विकसित देशमा देख्यौं भने टिचरको उच्च स्थान हुन्छ।
टिचर नै हो नि, जसले चाहिँ हरेक कुरा हरेक क्षेत्रका विज्ञहरू जन्माउने त टिचरले हो। त्यसो हुनाले क्लासरुममा एउटा टिचर, उत्कृष्ट टिचर हुनु आफैमा चाहिँ जटिल कुरा हो। यो चाहिँ एकदमै च्यालेन्जिङ कुरा हो, चुनौतीपूर्ण कुरा हो। किन त भन्दा देयर आर सो मेनी काइन्ड्स अफ हैन स्टुडेन्ट्स ह्याभिङ द डिफरेन्ट कग्नेटिभ नलेज, फरक फरक चाहिने ज्ञान भएका, फरक फरक क्षमता भएका स्टुडेन्टहरूसँग हामीले डिल गर्नुपर्ने हुन्छ। त यहाँ के भन्छ भने हाम्रो यो बुझाइ जो छ कन्टेन्ट नलेज नै इनफ हो, एक किसिमले पढाउँदा पुग्छ भन्दा यो कुरालाई रिसर्चले के देखाउँछ त भन्दा रिसर्चले यो प्रिस्युडरको हकमा त केही ठिकै पनि होला, तर कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ त्यसले चाहिँ खासै दिन सक्दैन। कन्सेप्चुअल अन्डरस्ट्यान्डिङको धेरै नै अभाव हुन्छ। जस्तो हामी यहाँ कोही म्याथका छौँ भने म्याथको कुनै हिसाब हल गर्ने कुरा होला हैन, त्यसलाई सिम्प्लिफाई गर्ने कुरा होला, त्यो ठ्याक्कै त्यसको स्टेप त हामी भनौँला, तर त्यसमा चाहिँ हाउ, यो कसरी भयो भन्ने जो हाउ क्वेसन हुन्छ नि, त्यो कुराहरूमा त्यसको खास गरी कन्सेप्टको अभाव हुने कुरा हामी पाउँछौँ। त्यो कुरा रिसर्चहरूले त्यस्तो देखाउँछ। त्यसै गरी अब यहाँ एउटा नेसनल रिसर्च काउन्सिलले के भन्छ त भन्दाखेरि यो म्याथमेटिकल प्रोफिसियन्सी, मैले अलिकति यहाँ म्याथकै बढी हुन्छन् कि भन्ने हिसाबले यसरी बनाए, तर दिस क्यान बी युजफुल फर अल द सब्जेक्ट्स एज वेल हैन, सबैका लागि पनि युज हुन सक्दछ। त म्याथमेटिकल प्रोफिसियन्सीका लागि खास गरी कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ एकदमै महत्त्वपूर्ण 5 कम्पोनेन्ट मध्येको त्यो राखेको छ। अनि प्रिस्युडिरियल फ्लुएन्सी पनि हुनु पर्यो अवश्य पनि, त्यसलाई प्रिस्युडरमा गर्ने कुरा पनि त्यत्तिकै फास्ट गर्न सक्नु पर्यो, त्यसमा पनि त्यो देखिनु पर्यो, बग्न सक्नु पर्यो। अर्को चाहिँ स्ट्र्याटेजिक कम्पिटेन्स हैन, त्यस्तै प्रतिस्पर्धात्मक रणनीति पनि त्यहाँ हुन सक्नु पर्ने हुन्छ। एडप्टिभ रिजनिङ भन्छ। र फाइनली प्रोडक्टिभ डिस्पोजिसन हैन, हामीले जे कुरा ज्ञान दिन सक्यौं त्यसलाई चाहिँ काहीँ न काहीँ प्रयोग गर्न योग्य बनाउन सक्नु पर्दछ, त्यसलाई चाहिँ इन्टरकनेक्ट गर्न सक्नु पर्दछ भनेर यो जोन्सन एन्ड ओलानोफले भनेको रिसर्चबाट आएको कुरा यहाँ चाहिँ मैले राखेँ। त अब अलिकति यसको अलि ब्याकग्राउन्ड हेर्ने हो भने यो हामीले सुनेकै हो फेरेको नाम हैन, फेरेले के पाउलो फेरेले के लेखेको एउटा बुकको नाम रे, पेडागोजी अफ द अप्रेस्ड हैन, जो समाजका दमितहरू अलिकति पछाडि परेकाहरू छन् त्यसको पेडागोजी के हो भन्ने एउटा ठूलो किताब लेखेका छन्। उनी एउटा ठूलो शिक्षाविद कहलिन्छन् हैन। त उनले के भने त भन्दाखेरि एजुकेसनमा सामान्यतया बुझाइ के हुन्छ त भन्दाखेरि टिचरले सामान्यतया स्टुडेन्टहरूलाई नलेज डिपोजिट गरिदिने हो। जसरी बैंकमा गएर हामी मनी डिपोजिट गर्छौं नि, त टिचर भनेको डिपोजिटर हो, स्टुडेन्ट भनेको डिपोजिटरी हो। अर्थात् हामीलाई we all the teachers are the ultimate source of knowledge and the students are empty minded भने जस्तो क्या, टिचर नै चाहिँ अल्टिमेट सोर्स अफ नलेज हुन् हैन, ज्ञानका चाहिँ सदाबहार शक्ति, फाइनल शक्ति हैन, शाश्वत शक्ति हुन्। तर स्टुडेन्टमा केही कुरा नलेज हुँदैन, तिनको दिमागमा टिचरले भरिदिने मात्रै हो, डिपोजिट गरिदिने मात्रै हो भन्ने खालको कन्सेप्ट एउटा त्यो छ। दोस्रो कन्सेप्टले के भन्छ भने अलि उन्नत खालको कन्सेप्टले के भन्छ त भन्दाखेरि एजुकेसनमा प्रब्लम पोज गर्नुपर्ने हुन्छ, समस्याहरू उठाउनु पर्ने हुन्छ, त्यो कुरा नै प्र्याक्टिसमा ल्याउनु पर्छ हैन, त्यसलाई चाहिँ हामीले अभ्यासमा ल्याउनु पर्ने हुन्छ एजुकेसनमा। त्यो बुझाइ पनि दोस्रो कन्सेप्टको रूपमा फ्रेरेले भनेको कुरा हो।
त्यसैगरी थर्ड अझै उन्नत खालको कन्सेप्टले के भन्छ त भन्दाखेरि टिचर र स्टुडेन्टको एउटा होरिजेन्टल रिलेसनसिप हुनुपर्दछ। एउटा टप डाउन अप्रोच हुनु हुँदैन कि त्यहाँ चाहिँ एउटा के भन्छौँ हामी पोर्टफोलियो हुनु भएन क्या, मर्यादा क्रम भन्छ नि, सोपान क्रम। स्टुडेन्ट भन्दा टिचर चाहिँ हैन एउटा उपल्लो दर्जाको मान्छे हो भन्ने खालको हुनु हुँदैन। दुईटै समान स्तरका हुन्। यद्यपि त्यहाँ एउटा अफिसियलको हिसाबले पक्कै पनि टिचरलाई अलि बढी नलेज होला र उसको पदीय जिम्मेवारीका हिसाबले ऊ ठुलो ठाउँमा होला, तर लर्निङ इन्भाइरोमेन्टमा टिचर र स्टुडेन्टहरू एउटा जसरी होरिजेन्टली बस्छन्, कोही माथि कोही तल बस्ने स्थिति हुनु हुँदैन भन्छ यसले। होरिजेन्टल स्टुडेन्ट टिचर रिलेसनसिप भन्छ क्या। त एजुकेसनल एटमोस्फियर यदि त्यस्तो हुन सक्यो भने, होरिजेन्टल स्टुडेन्ट टिचर रिलेसनसिप हुन सक्यो भने, अर्थात् समान तहको चाहिँ लर्निङ हुन थाल्यो भने, एउटै तहको टिचर त्यहाँ कुनै ठुलो चाहिँ मर्यादा क्रमको होइन, ठुलो सोपान क्रमको होइन, स्टुडेन्टहरू अलिक तल्लो तहका, अलिकति कमजोर तहका अर्थात् डिग्निटीको हिसाबले तलका स्टुडेन्ट हुन् भन्ने बुझाइ भएन भने, दुईटै समान, दुईटैको चाहिँ महत्त्वपूर्ण भूमिका छ, इक्वली दे आर हैन, दे हेभ द इक्वल पार्टिसिपेसन रोल छ भन्ने बुझ्यौँ भने, त्यति बेला चाहिँ एजुकेसनल एटमोस्फियर अलिकति नन टक्सिक हुन्छ र हामी मजाले स्टुडेन्टले टिचरसँग विदाउट एनी हेजिटेसन, कुनै पनि चाहिँ साईहरू अर्थात् लाज मानेर, हेजिटेसन मानेर, अर्थात् आफूलाई चाहिँ अलिकति इन्फेरियर महसुस गरेर हैन टिचरसँग कुरा राख्न चाहिँ हिचकिचाउँदैन। त्यसो भयो भने हैन, वी अल क्यान सेयर इन द एकाडेमिक ग्राउन्ड। हामी त्यो शैक्षिक संस्थाभित्र हामी मजाले चाहिँ इक्वली कुरा गर्न सक्छौँ। त यो थर्ड फेजले त्यस्तो कुरालाई चाहिँ जोड दिन्छ। यो चाहिँ अब तपाईहरुले यो तीनवटा कन्सेप्ट भित्र जो हामीले कुरा गर्यौं कि पहिलो कन्सेप्टले एजुकेसन भनेको केवल टिचरले डिपोजिट गर्दिने कुरा, दोस्रो कन्सेप्ट भनेको प्रब्लम पोजिङ गर्ने कुरा, र तेस्रो भनेको क्लासरुम इन्भाइरोमेन्टमा टिचर र स्टुडेन्टको रोल इक्वल हुनु पर्दछ र त्यहाँ चाहिँ कुनै एक किसिमको डिस्टेन्स रहनु हुँदैन। डिस्टेन्स यस मानेमा भनेको कि फेरि डिसिप्लिन चाहिँ अनडिसिप्लिन हुनु पर्यो, स्टुडेन्टहरू टिचरसँग जे मन लाग्यो त्यो गर्ने भने होइन। एउटा निश्चित डिसिप्लिनमा बसेर तर कुनै पनि विषयवस्तुमा चाहिँ मजाले डिस्कसन गर्न सक्ने इन्भाइरोमेन्ट हुनु पर्यो भन्ने कुरा भन्छ। त यहाँ अब यसरी हेर्दा ट्रान्सफर्मेटिभ पेडागोजी बेसिकली हायर एजुकेसनतिर यो के भन्छ त भन्दाखेरि डेभलपमेन्ट अफ स्टुडेन्ट्स ट्रान्सफर्मेटिभ क्यापेबिलिटिजको लागि चाहिँ अटोनोमी, स्वायत्तता भन्छौँ नि हामी, स्वायत्तता, त्यसमाथि कसैले शासन गर्ने होइन कि त्यो आफूलाई आफूले नै शासित गर्ने खालको अटोनोमी हुनु पर्दछ। रेफ्लेक्सिभिटी हुनु पर्दछ। मतलब what am I doing? You have to reflect yourself whether you are in a right way or you are in the wrong direction, whether you are doing well job or you are doing हैन worse job। के गरिराख्नु भएको छ, आफ्नो रिफ्लेक्सन आफै गर्ने। क्रिटिकल थॉट, कुनै पनि विषयवस्तुमा अन्धभक्त भएर स्वीकार्ने हो कि त्यसमा चाहिँ क्रिटिकल थॉट, अलिकति आलोचनात्मक चेतना हुनु पर्यो। त्यसैगरी सृजनात्मकता पनि हुनु पर्यो। मतलब निष्क्रिय भएर क्लासरुममा चाहिँ टीचर whatever teacher says that is the final and we don't have to do anything more भने जस्तो गर्नु भएन। कोअपरेसन हुनु पर्यो हैन। यसरी यी कुराहरू भयो भने चाहिँ यसले लर्निङको होराइजनलाई अलिकति बढाउँछ।
हाम्रो सिकाइको जो क्षेत्र छ त्यसको दायरा बढाइदिन्छ। यति कुरा भयो भने के भयो भने अटोनोमी भयो भने, रिफ्लेक्सिभिटी भयो भने, क्रिटिकल थॉटको वातावरण बनाउन सकियो भने, क्रिएटिभिटी भयो भने, कोअपरेसन भयो भने, यो पियर्स इटरली धेरै छन् हैन, यिनले भनेको कुरा हो। यु क्यान एड अफ सम मोर एज वेल हैन। मैले अघि नै भने कि पोस्ट मोडर्निज्म थॉटले के भन्छ त भन्दाखेरि देयर इज नोथिङ अब्जेक्टिभ ट्रुथ, कुनै पनि चाहिँ एकदमै वस्तुगत सत्य केही पनि हुँदैन हैन, विषयगत सत्य हुन्छ। विषयगत सत्य भन्ने बित्तिकै देयर माइट बी मल्टिपल रियालिटिज, यो भन्दा होइन सर यो पनि हुन सक्छ होला भन्नुभयो भने दैट इज योर ओन रिफ्लेक्सन। त्यसो हुनाले यो उनले भनेको कुरालाई मैले मात्रै यहाँ राखेको। त्यसैगरी अब यो ट्रान्सफर्मेसनमा चाहिँ यो भिएरा सिल्भा अल्मिडा 2009 ले के भन्नुहुन्छ त भन्दाखेरि वास्तवमा यो जो सामाजिक रूपान्तरणको जो जटिलता हुन्छ त्यो जटिलताको निराकरण गर्नका निमित्त नै, त्यो जटिलतालाई समाधान गर्नका निमित्त नै हायर एजुकेसनमा अलिकति नयाँ अर्थपूर्ण चाहिँ एजुकेसनको खोजी हुनुपर्दछ, नयाँ वेज अफ लर्निङको वातावरण चाहिँ बनाइनु पर्दछ। होइन भने हामीले अब यो समाज त निरन्तर गतिशील छ, सोसाइटी इज डाइनामिक, यो त कुनै ठाउँमा गएर स्ट्याटिक अर्थात् स्थिर त हुने होइन। यो त हिजो हाम्रा पुर्खाहरू थिए त्यस्तै त हामी छैनौँ। हामी हरेक हिसाबले केही न केही नयाँ कुरा छ, हाम्रो कल्चरल हिसाबले होला अर्थात् हामीले यो टेक्नोलोजीको हिसाबले होला, थुप्रै किसिमले यो त समाज त जहिले पनि गतिशील छ। त्यसो हुनाले जहिले पनि अब गतिशील हुने बित्तिकै समाजमा अनेक किसिमका प्रब्लमहरू खडा भइराख्छन्। अनेक प्रब्लमहरूको अब चाहिँ हामीलाई त्यसको समाधान पनि चाहिन्छ होला। त्यो समाधानका लागि अब लर्निङको मिनिङ पनि अब ट्रान्सफर्मेटिभ तरिकाले हामीले खोज्नु पर्ने हुन्छ। त्यो सोल्युसनहरू दिनलाई, प्रब्लमहरूका सोल्युसनहरू दिनलाई हामीले वी हेभ टु थिङ्क क्रिटिकली इन ट्रान्सफर्मेटिभ वे, हामीले त्यसरी सोच्नु पर्ने हुन्छ भनेर चाहिँ उनले भन्छन्। त्यसै गरी अब यहाँ थप कुरा के भन्छन् भन्दाखेरि एजुकेसनमा खास गरी 3 वटा डाइमेन्सन हुन्छन् भनेर यो 2010 ले भनेको कुरालाई मैले यहाँ लिएँ। के भन्छन् त भन्दाखेरि यो एजुकेसनको लागि एउटा क्वालिफिकेसन हैन, के भन्छौँ हामी योग्यता भन्छौँ, तर यो क्वालिफिकेसनको मतलब केवल योग्यता होइन, विषयवस्तुको गहिरो ज्ञान, ठीक छ, त्यो क्वालिफिकेसन नि हो। त्यो भित्र चाहिँ क्वान्टिटीको मात्राले पनि हामीले हैन कन्टेन्टमा त्यो कन्टेन्टको दायरा चाहिँ धेरै हुनु पर्यो भन्ने क्षेत्रमा। अब तपाईँ कन्टेन्ट त छ तर सोशलाइज गर्न सक्नुहुन्न भने त्यो चाहिँ पनि अर्थपूर्ण भएन। त्यही भएर सोशलाइजेसन अर्को महत्त्वपूर्ण पाटो हो। त्यसै गरी कुनै पनि विषयवस्तुलाई केवल ओब्जेक्टिभ आँखाले हेर्ने भन्दा पनि त्यसलाई चाहिँ अलिकति विषयगत ढङ्गले, कुनै एउटा विषयवस्तु छ, कुनै एउटा घटना छ भने एउटा कोणबाट मात्र हेर्ने होइन, एउटै लेन्सले हेर्ने होइन कि डिफ्रेन्ट लेन्सबाट त्यसको कुरा हेर्नु पर्ने हुन्छ हैन। कुनै पनि घटना घट्यो, मानौ एउटा परिवारमा चाहिँ नराम्रो घटना घट्यो, कसैको चाहिँ भनौँ न मर्डरिङ नै भयो, एउटा फ्यामिलीकै मान्छेले मर्डर गरिदियो भनेपछि अब त्यहाँ किन गर्यो भन्ने विभिन्न डाइमेन्सनहरू हुन सक्दछ। त विषयवस्तुको सत्यताको खोजी गर्दाखेरि देयर माइट बी मल्टिपल रियालिटिज भन्ने कुरा हुन्छ। त एजुकेसनमा क्वालिफिकेसन, सोशलाइजेसन र सब्जेक्टिफिकेसनको कुरा उठाउँछन् यी 20टा भन्ने एकजना चाहिँ शिक्षाविदले त्यो कुरालाई पनि उठाएको कुरा म यहाँ भने। भन्न खोजे के हो त भन्दाखेरि वास्तवमा एजुकेसनलाई हेर्ने हाम्रो आँखा नै अब कस्तो हुनु पर्यो त भन्दाखेरि एजुकेसन इटसेल्फ इज द हैन डाइनामिक प्रोसेस। एजुकेसन आफैमा एउटा चाहिँ डाइनामिक प्रोसेस हो।
जबकि अब हामीले क्लासरुम प्र्याक्टिसहरुमा हेर्दाखेरि अहिलेसम्म हामीले भोग्दै आएको, हामीले पढेको एउटा टिचर कन्ट्रोल्ड इन्भाइरोमेन्टबाट अब अलिकति फ्लेक्सिबल इन्भाइरोमेन्ट हुन्छ भन्ने कुराको एडभोकेसी गर्न थालिसकेका हुनाले अब हामीले त्यतातिर ध्यान दिनुपर्ने हुन्छ। लिबरलाइजेसन, डेमोक्रेटाइजेसन भन्छौँ नि हामी थुप्रै कुरा। तर अब एउटा कुरा अलिकति यो फरक कुरा राख्न खोजिया हो मैले। यो अलिकति ब्रोड आइडियामा चाहिँ यो इभान इलिच भन्ने हामीले सुनेकै नाम हो हैन, एउटा शिक्षाविद हुन्। उनको तपाईले अब डिस्कुलिङ सोसाइटी भन्ने उनको चाहिँ अवधारणा अर्थात् उनले गरेको पुस्तक प्रकाशित तपाईलाई सुन्नुभयो होला तपाईले। आखिर उनले सबैले चाहिँ स्कुलको नेसेसरी हुन्छ बच्चालाई अध्ययनको लागि भन्छ, तर उहाँले स्कुल चाहिँदैन, डिस्कुलिङ सोसाइटी चाहिन्छ किन भन्नुभयो होला। यसो हेर्दा त नाङ्गो आँखाले हेर्दा त उहाँ चाहिँ कस्तो मान्छे हुनुहुन्छ होला, विद्यालय नै चाहिँदैन भन्नुहुन्छ भन्ने जस्तो हुन्छ हैन। तर वास्तवमा उहाँले कसरी कुरा जोड्नुहुन्छ त भन्दाखेरि जो स्कुलले दिने शिक्षा हुन्छ त्यो चाहिँ कहिले पनि रुल इलाइट वर्ग जो छ त्यो इलाइट वर्गले आफ्नो पक्षमा आफ्नो हित हुने गरी मात्रै शिक्षा चाहिँ प्रदान गर्ने गर्दछ। जस्तो राणा शासनकालमा चाहिँ हामीले सुन्छौँ नि हैन, सकभर त त्यहाँ स्कुलै खोल्न दिइया थिएन, अलिकति चन्द्र शमशेरले अलि खोलेको भन्ने कुरा हामी इतिहासमा पढ्छौँ। किन त्यसो भयो होला त? जङ्गबहादुरले नै किन त्यस्तो आँट गरेनन् त? उनले पनि त्यहाँ एबीसी क्याटेगोरीका राणाहरू थिए भनेर भनिन्छ। आफ्ना ए क्याटेगोरीकालाई चाहिँ अनि विदेशबाट लन्डनबाट चाहिँ टिचरहरू मगाएर पढाउँथे रे, अरू अब त्यसै त्यो उनीहरूको क्लासका आधारमा त्यसको खालको डिस्क्रिमिनेसन गरिन्थ्यो। तर अब सामान्य जनताका लागि त शिक्षाको कुरै थिएन। किन यसो भयो होला त भन्दा उसले के गर्यो त भन्दा भोलि गएर मेरो रुलमा मेरो जो शासन छ त्यस शासनमाथि क्वेसन उठ्नेवाला छ, त्यसो हुनाले कसैलाई एजुकेसन दिनु हुँदैन। अब अहिलेको जमानामा त्यस्तो गर्न त सकिँदैन होला हैन, कम्प्लिटली स्कुलै चाहिँ क्लोज गर्ने स्थिति त हुँदैन। तर के हुन सक्दछ त भन्दा शिक्षा नै यस्तो बनाइदिने कि जो शिक्षाभित्र केवल इलाइटहरूकै गुणगान गाउने स्थिति बनोस्। जस्तो हामी अब अहिले संविधान भन्यो, हामी सानो छँदा सबैलाई याद हुनुपर्छ प्रत्येक दिन स्कुलको अगाडि चाहिँ घन्टी लाग्ने बित्तिकै प्रेयर हुन्थ्यो हैन। त्यो प्रेयर हुने बित्तिकै श्रीमान गम्भीर प्रचण्ड प्रतापी भूपति भन्ने जति बेला राज संस्था थियो उनको सधैँ गुणगान गाइन्थ्यो। त्यति बेला हामीलाई केही थाहा पनि हुन्थेन, खाली गाइन्थ्यो, यो त्यत्तिकै गाना होला भन्ने हामीलाई लाग्थ्यो। तर वास्तवमा त्यो के रहेछ भनेपछि एउटा राजाको चाहिँ अगेन्स्टमा नजाने, राजाको चाहिँ गुणगान गाउने त्यो चाहिँ एउटा के रहेछ प्रेयर बनाइएको रहेछ। किन बनायो होला त भन्दा किङ इज एभ्रिथिङ, वी क्यान नट गो अगेन्स्ट द किङ भन्न खोज्या त हो नि त्यो। चाहे किङले जेसुकै गरौँ, ही इज द फाइनल, ही और सी इज द फाइनल सोर्स अफ द हैन पावर, शक्तिको अन्तिम स्रोत त्यही हो, त्यसका विरुद्ध हामीले जानु हुँदैन भन्ने खालको त्यस्तो खालको हुन्थ्यो। त उनले पनि के भन्छन् भने इलिसले पनि कि यो स्कुलहरूले जहिले पनि यो जो पुअर पिपुलहरू छन् अर्थात् चाहिँ पावरलेस पिपुलहरू छन् तिनीहरूमाथि गरिएको जो रेग्रेसन छ हैन, इन्जस्टिस अन्याय छ, एक किसिमको दमन छ, त्यो कुरालाई नै थाती राख्ने गरी चाहिँ काम गर्दछ। अर्थात् तिनीहरूलाई अलिकति आलोचनात्मक चेत भएका बनाउन चाहँदैन। जसरी हामी चाहिँ यो एन्टोनियो ग्राम्सीको चाहिँ कल्चरल हेजेमोनी भन्ने पढ्छौँ, इटालियन थिङ्कर हुन् उनी हैन। उनी हिटलरको पालामा उनलाई जेलमा हालिएको थियो, उनी कलिलै उमेरमा जेलमै पछि मरे। उनले कल्चरल हेजेमोनीमा पनि त्यो सांस्कृतिक प्रभुत्व यसरी बनाउँछ कि रुलरहरूले, शासकहरूले कसरी बनाउँछन् कि जे स्टेटले काम गरिराखेको छ त्यो जनताकै हितमा छ भन्ने खालको एउटा भाष्य निर्माण गर्दछन्। कहिले पनि त्यो जतिसुकै इन्जस्टिस होस्, त्यहाँ जतिसुकै दमन होस्, एभ्रिथिङ इज फाइन भन्ने खालको तिनले के बनाउँछन् एउटा प्रोपोगेन्डामा चलाउँछन्।
ताकि उनीहरूको सत्तामाथि कसैले क्वेसन नउठाउन सकोस् र उनको राज्य कहिले नढलोस्। अब मैले यहाँ धेरै कुरा गरिन, त यसरी नै राज्यले त्यस्तै खालको करिकुलम बनाउँछ जुन करिकुलमले सत्ताको ताबेदारी भन्छौँ नि, सबसर्भियन्स भन्छ त्यसलाई अङ्ग्रेजीमा, सत्ताको ताबेदारी मात्रै गरोस्, त्यसले सत्तालाई काउन्टर क्वेसन चाहिँ नगरोस्, प्रति प्रश्न नगरोस् भन्ने खालको कुरा गर्छ। मेरो 2-3 स्लाइड मात्रै छ है, मैले धेरै समय भनेको छैन। रुपेशजी मलाई कति समय हुन्छ? सर ठिक छ, चलिरहेको छ। हजुरको चाहिँ विषयवस्तु सकिने क्रममै त छ नि सर, हैन त? ठिक छ। मैले हजुरले चाहिँ मलाई लाग्छ डिस्टर्ब फिल गर्नुभयो होला। मलाई लाग्छ सीताराम दाहाल सरबाट चाहिँ नि यो सीताराम दाहाल नाम छ है, फेरि यो को हुनुहुन्छ उहाँको भिडियो त अफ छ, तर यहाँ चाहिँ एनोटेसन आइरहेको छ। अब यो शिक्षक शिक्षिका मित्रहरू मध्येबाट चाहिँ हामीले चाहिँ यस्तो अपेक्षा त हामीले गर्दैनौँ, पक्का पनि मर्यादित हुनुहुन्छ हैन। यो कि त कसै बच्चाको हातमा मोबाइल पर्यो है, स्क्रिनमा चाहिँ अलिकति यहाँकोबाट लेखिरहेको। ल ओके त्यो चाहिँ विभिन्न प्राविधिक कारणले नि हुन सक्छ। ओके, त अब यो इलिसले चाहिँ के भन्छन् भने अब शिक्षकको काम केवल विषयवस्तु पढाउने मात्रै पनि होइन, अलिकति विद्यार्थीहरूलाई त्यो इन्जस्टिसका विरुद्ध प्रभोग गर्ने पनि, अलिकति चेतना जगाउने काम पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा, ताकि त्यहाँ इक्वलिटी होस्, इक्विटी होस्, जस्टिस होस्। भन्नुको मतलब कहाँ दमन भइराखेको छ, कसरी इन्जस्टिस भइराखेको छ, ती कुराहरू पनि देखाइदिनु पर्दछ शिक्षाले भन्ने कुरा उन गर्छन्। भन्नुको मतलब यो कुराले के कुरा संकेत गर्यो त भन्दाखेरि ट्रान्सफर्मेटिभ एजुकेसन चाहियो। ट्रान्सफर्मेटिभ एजुकेसनले के गरोस्, जसले चाहिँ रुलिङ क्लाससँग पनि क्वेसन गर्न सकोस्, रुलिङ क्लासले गर्ने इन्जस्टिसका विरुद्ध उत्रिन सक्ने जनसमुदाय तयार गर्न सकोस् भने जस्तो हो। यो सामान्यतया यस्तो हो है। तब खैर जेसुकै होस्, यो ट्रान्सफर्मेटिभ praxis covers a wide range of scholarly pursuits for social change via reflexive research and practice. अब यो ट्रान्सफर्मेटिभ फेजमा बेसिकली क्रिएटिभिटी हुनु पर्दछ, कम्युनिकेसन हुनु पर्दछ, 5C भनेर चिनिन्छ, कोलाबोरेसन, क्रिटिकल थिङ्किङ र अहिले अब कनेक्टिभिजम। हाउ वी कनेक्ट आवर कन्टेन्ट नोलेज विथ भिजुअलाइजेसन युजिङ द टेक्नोलोजी। टेक्नोलोजीको प्रयोग गरेर यो हामी चाहिँ विषयवस्तुलाई कसरी चाहिँ अझै प्रभावकारी बनाउन सक्दछौँ। त यो ट्रान्सफर्मेटिभ फेज भनेर 5Cs भनेर यसरी राखिएको छ, यसरी भनिएको छ। र मैले यो कुरा त भनिसकेँ, यो मेजिरोले भनेको कुरा हो कि एजुकेटरको रोल केवल चाहिँ एउटा अथोरिटीको रूपमा नभएर म नै सर्वेसर्वा हुँ, म नै अफिसियल हुँ, म नै सर्वज्ञाता हुँ भन्ने कहिल्यै पनि एउटा हामी शिक्षकको भूमिका त्यस्तो हुनु हुँदैन। हाम्रो भूमिका कस्तो हुनु पर्दछ त भन्दाखेरि एउटा इनिसिएटरको रूपमा, अर्को प्रोभोक्याट्युअर अर्थात् हैन कुनै पनि विषयवस्तु प्रति चाहिँ नै अलिकति क्रिटिकल धारणा बनाइदिने खालको त्यस्तो खालको भूमिकामा हामी बस्नु पर्दछ, न कि एउटा अथोरिटीको रूपमा भनेर मेजुरेले भनेको कुरालाई मैले यहाँ राखेँ। यसो हुनाले त अब यो ट्रान्सफर्मेसन इटसेल्फ तपाईले भने जस्तै के हो त भन्दा द वर्ड ट्रान्सफर्मेसन इटसेल्फ सिक्स फर द चेन्ज ग्रेजुअली, बिस्तारै के कुरा प्रतिको परिवर्तन, अर्थात् समटाइम्स इट माइट बी हैन फास्ट टु सम एक्सटेन्ट, कहिले कहिले रेडिकल खालको नि चाहिन्छ होला, त्यो परिस्थिति हेरेर त्यस्तो पनि हुन्छ। इभन च्यालेन्जेस स्ट्याटसको, यसले यथास्थितिलाई जहिले पनि क्वेसन गर्दछ। यथास्थिति जो हुन्छ नि, स्ट्याटस को भन्छौँ नि, त्यो कुरालाई चाहिँ क्वेसन गर्ने खालको चाहिँ हुनु पर्दछ, जसले चाहिँ द्वन्द्वात्मक थिङ्किङ, डायलेक्टिकल थिङ्किङलाई प्रमोट गरोस् हैन, स्वच्छतापूर्वक बहस गर्ने वातावरण बनोस् र कुनै पनि कुराप्रति आलोचनात्मक आँखाले हेर्न सक्ने, क्रिटिकल आई अफ लेन्सले हेर्न सक्ने वातावरणको निर्माण होस् भन्ने कुराहरू यसले गर्दा रहेछन्। यसरी चाहिँ यसको कुरा गरिएको छ।
आई मिन मैले यहाँ यति मात्रै लास्टमा राखेँ, मैले धेरै कुरा गर्ने सोच बनाएको थिएन। मैले मात्रै के भने अब पेडागोजीको कुरा गरे हुनाले त हाउ वी डिल इन द क्लासरुममा हामी कसरी डिल गर्छौँ, वेदर वी एड्रेस अल काइन्ड्स अफ स्टुडेन्ट फ्रम डिफरेन्ट सोसियल कल्चरल सेटिङ, विभिन्न सामाजिक सांस्कृतिक समूहबाट आएका स्टुडेन्टहरूलाई हामी सम्बोधन गर्छौँ कि गर्दैनौँ, एड्रेस गर्छौँ कि गर्दैनौँ, हामीले जानेकै विषयवस्तुलाई पनि राम्रोसँग कम्युनिकेट गर्छौँ कि गर्दैनौँ। अनि क्लासमा बहुमुखी प्रतिभाका विद्यार्थिनी हुन्छन्, एउटा मध्यम खालका औसत खालका विद्यार्थिनी हुन्छन्, अनि अलिकति पुवर खालका स्टुडेन्ट नि हुन्छन्। यस्तो कुरालाई ख्याल राख्छौँ कि राख्दैनौँ हैन। अनि चाहिँ हाम्रो यो समय बग्दै गर्दाखेरि समयसँगै भइराखेका नियमित चाहिँ जे डिस्कभरीहरू छन्, ती डिस्कभरीमा कम्तीमा पनि न्यूनतम कुरामा हामी अपडेट हुन्छौँ कि हुँदैनौँ, यी थुप्रै कुराहरूलाई पेडागोजीले ध्यान दिनुपर्दछ भन्ने कुरा मात्रै मैले अहिलेलाई राखेँ। द्याट्स अल फर टुडे। मैले यति नै भने। इफ यु हेभ एनी क्वेरिज, आई विल ट्राई माई बेस्ट फर द आन्सर्स, प्लिज। सम्पूर्ण सर म्यामहरुका लागि चाहिँ च्याट बक्स खुला गरिएको छ, च्याटमा यहाँले केही जिज्ञासा राख्न सक्नुहुनेछ र यदि यहाँको जिज्ञासाहरु छ भने च्याट बक्समा राखिदिनु होला। र यस लगत्तै हामीले चाहिँ टुल्स सम्बन्धीको जानकारीको चाहिँ सेसनलाई हामी जोड्ने छौं। मैले बढी समय त लिएन नि रुपेश जी? हैन सर, हैन गुरु, ठीक छ गुरु, एकदमै ठीक छ गुरु। हामीले कस्तो भने मलाई लाग्छ कि यसबाट चाहिँ धेरै जना सर म्यामहरुलाई चाहिँ यो मलाई आफैले, मैले पर्सनली मेरो कुरा गर्दाखेरि भनौं, अरूको त एउटा चाहिँ अलग कुरा भयो। मैले आफैले चाहिँ एकदमै अपडेट फिल गरे गुरु। एकदमै हार्दिक एकदमै आभार प्रकट गर्न चाहन्छु ट्राई फर लर्न टिमको तर्फबाट र म व्यक्तिगत तर्फबाट चाहिँ, र सम्पूर्ण सर म्यामहरुको तर्फबाट चाहिँ यहाँको महत्त्वपूर्ण समय, विज्ञता र प्रस्तुतिको लागि विशेष धन्यवाद अनि आभार प्रकट गर्छु गुरु। अवश्य पनि हामीलाई यस प्रस्तुतिले चाहिँ लाभान्वित गरेको छ र धेरै सर म्यामहरुलाई चाहिँ पक्का पनि यसले चाहिँ प्लस पोइन्ट अवश्य पनि हुनेछ भन्ने विश्वास छ सर। हजुरलाई यो समय विज्ञताका लागि पुनः पनि विशेष धन्यवाद अनि आभार प्रकट गर्दै अर्को सेसनका लागि अनुमति चाहन्छु गुरु। हस्, हुन्छ हुन्छ, धन्यवाद, धेरै धेरै नमस्कार। मलाई अवसर दिनुभयो। यो चाहिँ ट्राई फर लर्नले यो क्रिएटिभिटी कामहरु गर्दै आइरहेको छ, कनेक्टिभिजम सम्बन्धी थुप्रै कामहरु गरेको हामी फेसबुक वालहरुबाट थाहा पाउँछौं। यसो हुनाले यो ग्रुपको चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद गुरु, पुनः पनि धन्यवाद गुरु। र पुनः पनि सम्पूर्ण सर म्यामहरुलाई अब भने हामी अर्को सेसनमा चाहिँ अगाडि बढ्दैछौं। विशेष गरी यहाँहरुलाई हामीले बाचा गर्ने अनुसार नै, हाम्रो स्केड्युल अनुसार नै हामीले हिजो यहाँहरुको माझमा गुगल क्लासरुम क्रिएट गर्ने कुरा, गुगल क्लासरुममा चाहिँ गुगल मिटको कुराहरु, त्यो सँगसँगै असाइनमेन्ट सबमिसन, रुब्रिक्स क्रिएसन, मार्किङ अनि ग्रेडिङ सँगसँगै हामीले यी कुराहरुलाई कम्बाइन्ड रूपमा चाहिँ शेयर गरेका थियौं। र आज भने हामी यहाँहरुलाई विशेष गरी एमसीक्यू क्वेशन्स अनि क्विज क्वेशन्स, क्विजेस भनौं न, एमसीक्यू क्रिएसन अनि म्याथ टाइप इन गुगल फर्म लगायतका कुराहरु सँगसँगै हामी आज यहाँहरुलाई कन्स्ट्रक्सन टुल्स, ओपन बोर्ड र अनि स्मार्ट नोटबुक लगायतका टुलहरुको बारेमा चाहिँ हामी यहाँलाई जानकारी गराउनेछौं क्रमैसँग। र यतिखेर भने यहाँहरुको माझमा आजको लागि यहाँहरुको माझमा एमसीक्यू क्रिएसन हिजोको सेसन सँगसँगै आजको लागि भने यहाँहरुलाई एमसीक्यू क्रिएसन सँगसँगै अनि गुगल क्लासरुममा चाहिँ गुगल एटेन्डेन्स लिने कुरा सँगसँगै यहाँहरुले कोल्याबोरेसन गरेर चाहिँ एउटा मार्क्स लेजर बनाउने कुरा, एटेन्डेन्स लिने कुरा, यो कुराको बारेमा जानकारी गराउनको लागि हाम्रो टिम मेम्बर नवीन देवकोटा सरलाई आग्रह गर्छु। नवीन सर हामीसँगै हुनुहुन्छ? धन्यवाद रुपेश बोरा सर। हाम्रो गणित शिक्षा विभागबाट पाल्नु भएको कृष्ण प्रसाद भट्ट सरलाई नमस्कार सबैभन्दा पहिला, र सम्पूर्ण सर म्यामहरु जति पनि हाम्रो देशभरिबाट छरिएर यो कार्यक्रमलाई सफल पार्नका लागि
र यो कार्यक्रममा केही सिक्नको लागि भनेर आउनु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सेसनमा हिजोको सेसन पनि मैले नै हेरेको कारणले गर्दा हिजोकै सेसनबाट नै म थोरै हिजो हामीले जति कुराहरू गर्यौं त्योसँग केही प्लस कुराहरू एक दुईवटा कुराहरू हाम्रो बाँकी भएको कारणले गर्दा त्यही बाँकी कुराहरूलाई चाहिँ कन्टिन्यू गर्नको लागि आजको केही समय मैले लिनेछु र केही टुल्सका लागि चाहिँ हामीले पुनः अर्को भनेको जुन हाम्रो सेकेन्ड नम्बर र थर्ड नम्बरका लागि चाहिँ हामी फेरि स्विफ्ट गर्नेछौँ। र हिजोको बाँकी कुराहरूमा हामीले हिजो गुगल क्लासरुमको बारेमा कसरी क्लास क्रिएट गर्ने, कसरी सबैभन्दा पहिला क्लास क्रिएट गर्ने, क्लास क्रिएट गरिसकेपछि असाइनमेन्ट्स कसरी क्रिएट गर्ने, अनि असाइनमेन्टलाई कसरी चाहिँ एनोटेसनबाट चेक गर्ने, प्लस रुब्रिक्स कसरी क्रिएट गर्ने क्लासमा हैन, यही गुगल क्लासमा कसरी रुब्रिक्स तयार गर्ने, सँगसँगै टपिक्सहरू जति पनि अहिले यहाँ देखिरहनु भएको छ सम्पूर्ण सर म्यामहरूले यो प्लेटफर्म यो भर्चुअल क्लास हामीले हिजो नै हजुरहरूको अगाडि प्रत्यक्ष रूपमा क्रिएट गरेर यो लेभलको क्लास हामीले हिजो बनाएका थियौँ। यसमा स्ट्रिम, क्लास वर्क, पिपल हैन, कसरी हामीलाई चाहिँ टिचर्सलाई कसरी के भन्छ यसमा इन्भाइट गर्ने, स्टुडेन्टलाई कसरी क्लासभित्र इन्टर गराउने, इन्भाइट गर्ने, सम्पूर्ण कुराहरू साथै कसरी ग्रेड प्रदान गर्न सकिन्छ भन्ने सम्भावित पोसिबिलिटिजको लागि चाहिँ हामीले सेयरिङ यो हिजोको सेयरिङ सेसनमा भने आजको सेसनमा हामीले गुगल मिटबाट क्लास सञ्चालन गरिरहेको अवस्थामा स्टुडेन्टहरूको एटेन्डेन्स है सुन्दैन हजुर सर? हजुर सर, ठिक छ, हुन्छ सर, हजुर अडिबल हुनुहुन्छ। मेरो त्यही त मलाई त मेरो नेट अहिलेदेखि अनस्टेबल भनेर देखाइरहेको थियो, त्यसले गर्दा एकदमै यो पेज पनि खोलेन के, त्यो भएर म अलिकति कन्फ्युज भएँ। ओके, ठिक छ, सुन्दै हुनुहुन्छ भने कन्टिन्यू गरेँ मैले भने आज चाहिँ हामीले पहिलो अटेन्डेन्सको काम गर्छौँ, गुगल मिटमा कसरी अटेन्डेन्स दिन सकिन्छ। दोस्रो कुरो हामीलाई एमसीक्यू हैन, गुगल फर्मबाट एमसीक्यू कसरी क्रिएट गर्ने र एमसीक्यू क्रिएट गर्दा फेरि म्याथमेटिकल इक्वेशन्सहरू, म्याथमेटिकल टेक्स्टहरूलाई कसरी टाइप गर्न सकिन्छ। सेकेन्डमा हामी त्यो टपिकको बारेमा कुरा गर्नेछौँ भने थर्डमा त्यही गुगलको हाम्रो जुन गुगल फर्म छ, गुगल फर्मद्वारा बच्चाहरूलाई हामीले हाम्रो स्टुडेन्टहरूलाई चाहिँ एक्जाम दिँदा फेरि टाइम सेट कसरी गर्ने, यिनै कुराहरूलाई हामी फोकस गर्नेछौँ। कति समय लाग्छ है, मैले सुरु गरेँ। अब यसका लागि सबैभन्दा पहिला हामीलाई गुगल मिटका लागि भनेको एटेन्डेन्सका लागि हामीलाई केही पार्टिसिपेन्टहरू गुगल मिटमा जोडिन आवश्यक भएको कारणले गर्दा यो लिङ्कलाई चाहिँ मैले च्याट बक्समा यो कपी गरेर लिङ्कलाई मैले च्याट बक्समा सेयर गर्न चाहन्छु पहिला है। यसमा चाहिँ हजुरहरूसँग यदि मोबाइलबाट जोइन हुनु भएको छ भने हजुरहरूले मिट एप्लिकेसन्स प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ, होइन भने यदि हजुरहरू कम्प्युटर, ल्यापटप कुनै पनि अरू ग्याजेटहरूबाट हुनुहुन्छ भने मोबाइल बाहेक होइन, तपाईँको आइप्याडहरू बाहेक अरू ग्याजेट, ल्यापटपबाट, डेस्कटपबाट जेबाट हुनुहुन्छ यसबाट सजिलै जोइन हुन सक्नुहुनेछ विदाउट एनी हैन, कुनै पनि झन्झट बिना, भनेको कुनै पनि एप्लिकेसनलाई डाउनलोड नगरिकन। मैले यसलाई पहिला जोइन गरेँ। केबाट जोडिने सर? हजुरले केही गर्नै पर्दैन, हजुरलाई मैले च्याट बक्समा एउटा लिङ्क पठाएको छु, त्यो लिङ्कलाई क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यदि हजुर ल्यापटपबाट हुनुहुन्छ भने चाहिँ हजुरको सिधै ब्राउजरमा गएर ओपन हुन्छ हैन, यदि मोबाइलबाट हुनुहुन्छ भने हामीले एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, त्यसले अलिकति टाइम लिन सक्छ। यहाँ देख्नु भएको छ सम्पूर्ण पार्टिसिपेन्टहरू अहिले जति हामी इन्ट्री भएका छौँ पार्टिसिपेन्टहरू यहाँ हुनुहुन्छ। अहिले अब हामी 10-15 जना डेमोका लागि मात्रै हामी यहाँ पार्टिसिपेन्ट जोइन भएर
तपाईहरुले फेरि सबै म्युट राख्नु हैन, फेरि यसमा चाहिँ तपाईको इको आउन सक्छ हैन, किनभने डबल डिभाइस चलाउँदैछौँ। डबल डिभाइस भन्दा पनि डबल हामीले मिटिङ गर्दैछौँ एउटै डिभाइसबाट, त्यही भएर इको आउन सक्छ। मैले सरहरु म्यामहरुलाई सबैलाई एकैचोटि एडमिट गरेँ है। र अब जति हुनुहुन्छ त्यति नै गरौँ। सर म्यामहरु प्लिज सम्पूर्ण सर म्यामहरुलाई मैले म्युट गर्नको लागि हार्दिक अनुरोध गर्दछु है, फेरि मैले मिटिङ इन्ड गर्न पर्ने हुन्छ। प्रकाश सर, ओके प्रकाश सरले ठिक छ, मैले अनम्युट गरेँ। अब चाहिँ यसमा हामीले कसरी एटेन्डेन्स गर्ने भन्ने कुरा अब यति नै गर्नु है। अरू सर म्यामहरुलाई मैले अहिले एक्सेप्ट गरिनँ है। हामी 22 जना छौँ, किनभने हामीलाई धेरै चाहिएको छैन। हामीलाई जस्ट एउटा डेमो क्लासको लागि भनेको डेमो एटेन्डेन्सको लागि मात्र हामीले यो डिभाइस युज गर्दैछौँ है। यसमा भिडियो पनि अन गर्न सक्नुहुन्छ, भिडियोमा कुनै समस्या हुँदैन। देख्नुहुन्छ यहाँ पार्टिसिपेन्टहरु हुनुहुन्छ, अनि यसमा पार्टिसिपेन्टमा एक दुईवटा कुरा गर्छु म। यसमा धेरै अब यसमा चाहिने कुरा मात्र गर्छु हैन। यसमा चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दा प्लिज अब कोही पनि जोइन नभइदिनुस् है। तपाईहरु जुमबाट हुनुहुन्छ, प्रत्यक्ष रूपमा देख्दै हुनुहुन्छ, त्यही भएर मैले यहाँ पटक पटक हजुरलाई एडमिट गरेर टाइम पास नगरौँ भन्ने मेरो मनासा है। अब यसमा चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ लिभ कल भयो हैन, एउटा भनेको मोर अप्सनमा छ। अहिले हामी मोर अप्सन पक्कै हेर्नेछौँ, र अर्को भनेको त्यसै जुमको लिङ्क भएन। प्लिज है अब चाहिँ जोइन नहुनुहोस् है, मैले अब डिनाइ गर्छु है हजुरलाई फेरि। ओके प्लिज म्युट गर्नु होला। अर्को भनेको हाम्रो प्रेजेन्ट नाउ भन्ने चाहिँ प्रेजेन्ट स्क्रिन प्रेजेन्ट गर्नको लागि हो। त्यो स्क्रिनलाई पनि हामीले क्लिक गरिसकेपछि हजुरले होल यो इन्टायर स्क्रिन प्रेजेन्ट गर्ने अनि इन्टायर स्क्रिनलाई क्लिक गर्नु हुनेछ हैन। कुनै विन्डोज तपाईले ओपन गरेको कुनै एउटा विन्डोज कुनै एउटा इन्टरफेसलाई मात्र देखाउनु छ भने विन्डोमा क्लिक गर्नुहुन्छ। विन्डोलाई क्लिक गर्नुभयो भने यहाँ तपाईले देख्नुहुन्छ तपाईको ल्यापटपमा तपाईको डिभाइसमा कुन कुन फाइलहरु ओपन भएको छ त्यो फाइल चुज गर्नुस्। तपाईले स्टुडेन्टलाई के मात्र तपाईलाई एउटा कुनै एउटा विन्डोज मात्र शेयर गर्न मन लाग्छ नि त, जस्तै मलाई चाहिँ अहिले मैले सपोज यो एनोटेसन जुम अथवा मिट मात्र मैले चाहिँ तपाईहरुलाई शेयर गर्न चाहे गुगल मिटबाट पनि यसलाई मात्र चुज गर्छु। यसमा तपाईहरुलाई थाहा भइसकेको छ शेयरिङको कुराहरु मात्र कहाँबाट शेयर गर्ने म त त्यो सिकाउन खोजेको। जुममा तपाईहरुले कुरा पढिसक्नु भएको छ। र अब अर्को कुरो हाम्रो यसमा देख्नुहुन्छ यो चाहिँ तपाईको भिडियोको लागि हो, यो अडियोको लागि हो है। ओके मैले स्टप प्रेजेन्टिङ गरेँ। यसमा यति नै कुरा हो प्रेजेन्टिङको कुरामा। अब मैले गर्न खोजेको काम चाहिँ एटेन्डेन्स कसरी लिने भन्ने हाम्रो मुख्य उद्देश्य त्यो हो है। एटेन्डेन्सका लागि मैले यो इन्टरफेसलाई अहिले मिनिमाइज गर्दैछु। यो इन्टरफेसलाई मिनिमाइज गर्दैछु। यो मिनिमाइज गरिसकेपछि मलाई एप्लिकेसन चाहिन्छ। पहिला सबैभन्दा पहिला एप्लिकेसन्सको लागि हामीलाई एउटा गुगल एप्लिकेसन एक्सटेन्सन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला गुगलमा जानुस् है। गुगलमा गइसकेपछि एटेन्डेन्स लिन पर्दैछ। हामीलाई चाहिँ एटेन्डेन्स लिने प्लान गर्दैछौँ गुगल मिटबाट है, जुमबाट होइन। एउटा गुगलमा गइसकेपछि गुगल ओपन गरिसकेपछि एटेन्डेन्स कलेक्टर भनेर टाइप गर्नुस्, त्यसलाई सर्च गर्नुस्। एटेन्डेन्स कलेक्टरलाई ओपन गरिसके टाइप गरेर तपाईकोमा के अरे नयाँ इन्टरफेस ओपन हुन्छ। त्यो नयाँ इन्टरफेस ओपन भइसकेपछि हामीलाई एटेन्डेन्स कलेक्टर चाहिएको हो। त्यही भएर मैले एटेन्डेन्स कलेक्टर यहाँ देख्नुहुन्छ। एटेन्डेन्स कलेक्टर तपाईको अगाडि स्क्रिनमा देखिरहेको छ। यसलाई क्लिक गर्नु। यसलाई क्लिक गर्ने बित्तिकै हाम्रो एउटा एक्सटेन्सन एप्लिकेसन ओपन हुन्छ गुगलकै। र यदि तपाईसँग पहिले नै एटेन्डेन्स कलेक्टर डाउनलोड भएर एक्सटेन्ड भएर बसेको छ, एक्सटेन्ड भएको छ भने चाहिँ यहाँ यसमा तपाईले यदि गर्नु भएको छैन भने एड टु क्रोम भनेर आउँछ। एड टु क्रोम आइसकेपछि त्यसलाई क्लिक गरिदिनुस् र यहाँ एड एक्सटेन्सन भन्ने छ, एड एक्सटेन्सनलाई क्लिक गर्नुस्। एड एक्सटेन्सनलाई क्लिक गर्ने बित्तिकै यो नयाँ इन्टरफेस ओपन हुन्छ। यो अटोमेटिकली आफै ओपन हुने इन्टरफेस हो। यसलाई ओपन गर्न जरुरी छैन, यसलाई क्लोज गरिदिनुस् र पहिलाकै हाम्रो जुन एटेन्डेन्स कलेक्टर छ त्यही इन्टरफेसमा गए म अहिले। यताबाट हामी फेरि डिस्कनेक्ट भइसकेर छौँ। म फेरि कनेक्ट गरेँ है, म चाहिँ डिस्कनेक्ट भएको रहेछु। ओके गइसकेपछि अब तपाईले अलरेडी छ भने रिमुभ गर भन्छ हैन, छैन भने एक्सटेन्ड गर भन्छ। र अब यतापट्टि मैले हिजो पनि देखाएको थिएँ यो इन्टरफेस टप राइट कर्नरमा, राइट टप कर्नरमा हेर्नुस् यहाँ 3 वटा डट छ। यहाँ चाहिँ हाम्रो लोगो छ आफ्नो के अरे इमेल एड्रेसको हैन, हाम्रो प्रोफाइलको। अनि त्यसपछि साइड एक्सटेन्सन भन्ने एउटा टुल छ। यो बटनलाई क्लिक गर्नुस्। क्लिक गरेपछि मैले चाहिँ एउटा पिन गर्न रुचाउँछु। पिन गरे भने चाहिँ यहाँ मसँग छ छैन भन्ने कुरा आउँछ, सिधै देख्न पाइयो। यहाँ पटक पटक क्लिक गरिरहन जरुरी छैन र मैले यसलाई एक्सटेन्ड गरेँ। एक्सटेन्ड गरिसकेपछि अब जानुस् तपाईको मिटमा जानुस्। मिटमा गइसकेपछि यसमा मैले तपाईहरुलाई 50 जना सम्मको एसेस हामीले एकैचोटि हेर्नुस् है।
डिस्टर्ब गरिरहेछ 50 जनासम्म यदि तपाईले 3 डटमा क्लिक गर्नुभयो भने यसमा व्हाइट बोर्ड जाम बोर्ड पनि यहीँबाट गर्न मिल्छ हैन लेआउट भनेको चाहिँ कसरी देखाउने तपाईलाई हैन अटो देखाउने कि यो टाइलमा देखाउने कि हैन स्पुट लाइटमा देखाउने कि साइड बारमा देखाउने अनि मैले चाहिँ प्राय टाइललाई चाहिँ अलिकति इन्क्रिज गर्छु इन्क्रिज गर्दा हामीले एट मोस्ट 50 जनालाई एकै ठाउँमा देख्न सक्छौं तर अहिले हामी 20 जना मात्र छौं यहाँ सबैजनाको क्यामेरा अन भयो भने सबैजनालाई हामीले एकैचोटी एकै ठाउँमा बसेर सुपरभाइज गर्न सक्छौं अब्जर्भ गर्न सक्छौं यसपछि अब मैले यहाँ पार्टिसिपेट हुने अहिले हामी 20 जना छौं यसमा 20 जना मध्येको 20 जनालाई चाहिँ एटेन्डेन्स गर्नको लागि चाहिँ म एटेन्डेन्स कलेक्टरलाई क्लिक गर्छु जो अघि हामी एक्सटेन्सनमा गएका थियौं एक्सटेन्सनमा गएर क्लिक गर्ने बित्तिकै तपाईले स्न्यापशट लिने हो भने स्न्यापशट भनेको जो पार्टिसिपेन्ट हुन्छ स्न्यापशट लिने बित्तिकै यसले एउटा तपाईको के भन्छ स्क्रिनशट गर्छ के पार्टिसिपेन्टहरुको हेर्नुस् त को पार्टिसिपेन्ट हुनुहुन्छ यहाँ के रे यसले चाहिँ स्क्रिनशट गर्छ स्क्रिनशट गर्न चाहनुहुन्छ कि हैन म अब एउटा सिटमै निकाल्छु हैन क्विक एटेन्डेन्स गर्न चाहन्छु हैन क्विक एटेन्डेन्स क्लिक गर्नु भयो भने अटोमेटिकल्ली एउटा सिट ओपन हुन्छ तपाईको के भन्छ एक्सेल सिट हैन एक्सेल सिट एउटा ओपन भएर आफै डाउनलोड भइसकेको छ है एक्सेल देख्न सक्नुहुन्छ यहाँ डाउनलोडेड भइसकेको छ लेफ्टको बटनमा हेर्नुस् त स्टार्ट मेनु भन्दा माथिपट्टि यसलाई ओपन गर्ने बित्तिकै अहिले हामी यहाँ जति जना प्रेजेन्ट छौं सबैजनाको एटेन्डेन्स भनेको गुगल यो जुन हाम्रो गुगलको मिटमा भनौं न मिटमा जति जना छौं उहाँहरुको एटेन्डेन्स ओपन हुन्छ ओपन हुँदैछ अहिले हामी यति जना छौं हेर्नुस् त पर्सेन्टेज भनेको चाहिँ तपाईहरु एकचोटी पनि डिस्कनेक्ट हुनुहुन्न तपाई कति समय क्लास भयो हैन कति समय क्लास भयो र कति समय तपाई क्लासमा बस्नु भयो भन्ने कुरा चाहिँ यसले देखाउँछ पर्सेन्टेज आधारमा कति टाइम तपाई इन्भल्भ हुनुभयो क्लासमा तपाई जानी आउने गर्नु हुनुभयो भने तपाई कति मिनेट बस्नुभयो तपाईं सपोज 1 आवर को क्लास छ हामीले 60 मिनेटको क्लास कन्डक्ट गर्दै छौं भने 60 मिनेटमा तपाई 20 मिनेट बस्नु भयो भने तपाईको त्यही अनुसारको पर्सेन्टेज 20/60 * 100 आउनु भयो हेर्नुस् त यसरी आउने भयो यसरी यो पर्सेन्टेज चाहिँ तपाईको टोटल प्रेजेन्स कति छ त्यो दिनको क्लासको सबै यसमा आउँछ अहिले हामी 21 जना छौं है अब यहाँ के नामबाट छ यो मैले अहिले रिड गर्न आवश्यक मान्यो र यसमा अर्को पनि हाम्रो एक्सटेन्सन टुल छ मिट एटेन्डेन्स भन्ने पनि छ हामीसँग मिट एटेन्डेन्स अघि मैले जसरी तपाईको एटेन्डेन्स कलेक्टरलाई मैले एक्सटेन्ड गरे मिट एटेन्डेन्स एकचोटी म देखाइदिन्छु हजुरहरुलाई हजुरहरुले यहाँबाट हेर्न सक्नुहुनेछ मैले ब्याक गरे यसलाई पनि हामीले के गर्न सक्छौं युज गर्न सक्छौं त्यसको बारेमा चाहिँ म त्यति धेरै डिटेलमा गइन किनभने मैले बडी चाहिँ एटेन्डेन्स कलेक्टर युज गर्ने गरेको छु र अलिकति बडी मेरो एक्सपिरियन्स एटेन्डेन्स कलेक्सनमा चाहिँ एटेन्डेन्स कलेक्टरमा भएकोले गर्दा मैले यसमा तपाईलाई प्रिफर गरे हैन तपाई अर्को चाहनुहुन्छ भने चाहिँ हाम्रो मिट एटेन्डेन्सलाई क्लिक गर्नुभयो भने मिट एटेन्डेन्स क्लिक गर्नुस् अटोमेटिकल्ली एउटा एप्पलको साइन भएको हाम्रो सिम्बल भएको हैन एटेन्डेन्स ओपन हुन्छ हेर्नुस् त एप्पलमा टिक लगाएको यो ओपन हुन्छ यसलाई पनि एड टु क्रोम गर्नुस् अनि त्यसपछि तपाईलाई अरु बढी यसको बारेमा केही जान्न मन छ कसरी एटेन्डेन्स गर्ने जान्न मन छ भने जहाँ एक्सटेन्ड गर्नुहुन्छ जहाँ यसलाई एड टु क्रोमलाई क्लिक गर्नुहुन्छ यसलाई अलिकति स्क्रोल डाउन गर्नुस् एभ्रीथिङ यहाँ पिक्चरमा दिएको हुन्छ यहाँ पिक्चरबाट पनि मजाले हेर्न पाइन्छ यो डाउनलोड हुने बित्तिकै यो एक्सटेन्ड हुने बित्तिकै यस्तो खाले टुल्सहरु ओपन हुन्छ तपाईको मिटमा अनि त्यसपछि यसलाई यो यहाँ सिट हो यो चाहिँ तपाईको एक्सेल सिट हो एक्सेल सिटलाई क्लिक गर्ने बित्तिकै अघिमा जसरी एटेन्डेन्स निकाले हेर्नुस् त पिपल एक जना छ एक्सेल सिटहरु भयो है अनि त्यसरी नै एक्सेल सिट डाउनलोड हुन्छ अटोमेटिकली हेर्नुस् यसमा धेरै कुराहरु छ तपाईले यहाँबाट पनि धेरै कुराहरु सिक्न सक्नुहुनेछ टाइम हामीसँग लिमिटेड भएकाले गर्दा मैले एटेन्डेन्सको लागि एउटा मात्र टुल्स बताए यस्ता टुल्सहरु हामीसँग धेरै भेटिन्छ हैन तर अलिकति भरपर्दो अनि सहज हैन झन्झट नहुने टुल्स नै बढी हामीले रुचाउँछौं हामीलाई सजिलो हुन्छ त्यो भएका कारणले गर्दा मैले चाहिँ हजुरलाई एटेन्डेन्स कलेक्टर अथवा मिट एटेन्डेन्स हजुरहरुलाई मैले प्रिफर गरे मेरो तर्फबाट हजुरहरुले पनि प्रयोग गर्दै आएको हुन सक्छ आउँदै के गर्दै आउनु भएको हुन सक्छ कुनै अरु टुल यो बाहेक अरु टुल पनि हुन सक्छ हैन तपाईहरुले सहज फिट गरेको तर अब एटेन्डेन्स को केसमा जति पनि छन् है हामीसँग चाहिँ भनेको टुल्स जति पनि भेटिन्छन् मोबाइलबाट हो भने मोबाइलबाट पनि जति पनि भेटिन्छ एप्लिकेसनबाट हैन ल्यापटपबाट हो भने यसरी एक्सटेन्ड गर्न मिल्छ क्रोमले हामीलाई गुगलले विशेष गरी हामीलाई प्रोवाइड गरेको छ अब यस बाहेक मैले अब मिटिङलाई हाम्रो गुगल मिटको मिटिङलाई चाहिँ इन्ड गरे म चाहिँ यसमा सामेल भइन है हजुरहरु पनि इन्ड हुन सक्नुहुनेछ अब यो चाहिँ पेड भर्जनमा चाहिँ के हुन्छ हजुरको भन्दा हैन यो गुगल मिटमा पनि हाम्रो गुगल क्लासरुम यो पेड भर्जन छ भने चाहिँ हामी आफैले भनेको जो होस्ट छ होस्टले नै
त्यसलाई कल इन गर्न मिल्छ। पहिला पहिला यो प्रोभिजन थिएन, पछिको समय भएको हो होइन। यो अहिले हाम्रो यो इयरबाट लास्ट इयरसम्म थिएन। पहिला पहिला चाहिँ हजुरको आफू भनेको जो होस्ट गर्थ्यो, होस्ट इन्ड हुँदा पनि के अरे इन्ड हुँदा पार्टिसिपेन्टहरू स्टुडेन्टहरू भित्रै बसिरहेको हुन्थ्यो। तर अहिले चाहिँ के छ भन्दा तपाईँ आफूले क्लास लिभ गर्ने हो कि त्यो चाहिँ हजुरको पे भर्जनतिर गयो है, लिभ गर्ने हो कि इन्ड गर्ने हो, यी कुराहरू चाहिँ पे भर्जनमा छ। अहिले चाहिँ हाम्रो जुन फ्री भर्जनमा चाहिँ हामीले आफूले चाहेर आफू बाहिर निक्लिँदाखेरि स्टुडेन्टहरू भित्रै हुन्छन् है। त्यही भएर हामीले यसमा चाहिँ के गर्नु पर्यो भन्दा स्टुडेन्टहरूलाई चाहिँ पहिला बाहिर निकालिसकेपछि भनेको तपाईँहरू उहाँहरूलाई लिभ गराइसकेपछि बल्ल आफू लिभ हुन चाहिँ राम्रो हुन्छ। होइन भने हामीले प्रयोग गर्दै गरेको भर्चुअल क्लासरुम, हामीले प्रयोग गर्दै गरेको मिट चाहिँ मिसयुज हुनसक्छ भन्ने मेरो सल्लाह हजुरहरूलाई चाहिँ यो चाहिँ थोरै सल्लाह छ। अब भने हामी थोरै नवीन सर। हजुर प्लिज। हजुर नमस्कार। नमस्कार सर। सर यो गुगल मिट युज गर्दै गर्दा बच्चाहरूको हामीले गुगल अकाउन्ट अथवा जिमेल अकाउन्ट बच्चाहरूको पनि चाहिन्छ सर कि होइन? मिट यस्तो सर, हजुरले के भन्छ, मैले हिजै एक्चुअली भनेको थिएँ, हजुरहरू हुनुहुन्थेन त्यतिखेर डिस्ट्रेन्ट भएको थियो। ओके फाइन सर। गुगलको कुनै पनि प्रोडक्ट भनेको गुगलको कुनै पनि एप्लिकेसन होस् अथवा हजुरले हर केही क्या जस्तो के होस् गुगलको प्रोडक्ट हो भने तपाईँ इन्टर गर्ने सबैभन्दा पहिलो डुअर भनेको गुगल एकाउन्ट हुन्छ। विदाउट गुगल एकाउन्ट हामीले गुगलको कुनै पनि प्रोडक्टहरू चलाउन सक्दैनौँ। इभन तपाईँ भनौँ न जिमेल आइडी त भन्यो एउटा होइन, जिमेल आइडी हुने बित्तिकै हामी अटोमेटिकली इन्टर हुन्छौँ। एकचोटि भेरिफाई गरेपछि पटक पटक भेरिफाई गर्न पर्दैन। एकचोटि इन्टर गरिसकेपछि हामीलाई आइडी पासवर्ड हालेर फेरि त्यसलाई भेरिफिकेसन गर्न जरुरी छैन। थ्याङ्क यू सर। ओके सर। अनि एटेन्डेन्सको बारेमा सर मैले अर्को पनि एउटा क्वेसन गरिहालेँ। जुममा पनि यसरी एटेन्डेन्स लिन सकिने व्यवस्था छ? जुममा पनि छ, तर अब फ्री भर त्यही त सर हामीले भन्यौँ नि, हामीलाई फ्री भर्जनमा सबै कुराहरू फ्रीली हामीलाई अभाइलेबल छैन। कतिपय कुराहरू हामी पेमेन्ट गरिसकेपछि फेसिलिटिज त्यसमा पनि पेमेन्ट नै छ। यसमा पे गर्न पर्दैन, त्यसमा पे गर्न। थ्याङ्क यू सर। ओके सर, कृपया प्लिज। एकछिन नवीन सर, गोमा म्यामले चाहिँ ह्यान्ड रेज गर्नु भएको छ, उहाँको के थियो बुझ्नुहोस् त प्लिज। गोमा म्याम प्लिज। हजुर सम्पूर्ण शर्मामा नमस्कार। नमस्कार म्याम। मलाई चाहिँ यो हिजोको नै भिडियो मैले दोहोऱ्याएर हेर्दा पनि यो होमवर्क चेक गर्ने अप्सनमा चाहिँ एनोनेटबाट जानेमा चाहिँ सकिनँ सर। मैले त्यसैले सम्झेको थिएँ मिल्छ भने। अरू सर म्यामको नि प्रब्लम छ भनेदेखि हेरौँ, छैन भनेदेखि फेरि म एक्लै हो भने चाहिँ अहिले नगर्दा पनि हुन्छ भने। ठिक छ, यसलाई हामी टाइम भएसमा फेरि रिपिट गर्नु छैन है। मैले त्यो भिडियो हेरेँ सर, हजुरहरूले प्रोभाइड गर्नुभएको युट्युबमा राख्नुभएको भिडियो पनि हेरेँ। प्रब्लम चाहिँ के आयो? त्यसमा मैले त्यो जुन एनोनेटको लागि के अरे कामी एक्सटेन्सन भन्ने राउन्ड राख भन्नुभएको थियो सरले क्रोममा, त्यो गरिसकेँ। अनि मैले होमवर्क जुन सबमिट गरेको होमवर्कमा गएर ओपन गर्दाखेरि सरकोमा जस्तो चाहिँ आएन मेरोमा साइडमा। त्यो त्यसलाई के गर्नुहोस् भन्दा त्यसलाई चाहिँ के गर्ने म हजुरलाई थोरै टेक्निक सिकाइदिन्छु। हेर्नुहोस् है त, मैले अर्को एनोनेसनको की चाहिँ आएन साइडमा। मैले बुझेँ, हजुरले बुझिसकेँ। अब मैले यसमा चाहिँ अटोमेटिकल्ली ओपन विथ गरिनँ होइन। म एउटा कुनै क्लासमा देखाउँछु, यसमा हेरौँ। मेरोमा चाहिँ अटोमेटिकल्ली आएछ, हजुरकोमा आएन भने के गर्ने भन्ने कुरा आउँछ। हजुर आएन, माथि बारमा चाहिँ राखेको छु, पिन चाहिँ गरेको छु। हजुर म्याम बुझेँ मैले, हजुरको कुरा बुझिसकेँ मैले। हजुरको ओपन नभएको, ओपन विथ कामी टुल्स नभएको हो होइन। म त्यही कुरा देखाउँदैछु हजुरलाई। कुनै एउटा ओपन गरेँ मैले असाइनमेन्ट, रियल स्टुडेन्टको असाइनमेन्ट है। ओके, यसमा चाहिँ हजुरहरूले मेरोमा चाहिँ यस्तो के लेखेको छ त्यो आएन है। हजुर हजुर हुन्छ, हजुरको एक्सटेन्ड भइसकेको छ भने अब मेरो चाहिँ यहीँ अटोमेटिक ओपन भएको छ। हजुरकोमा चाहिँ के हुन्छ भन्दा अब सबैकोमा यो नहुन सक्छ। मैले चाहिँ हिजो कुन अप्सन चुज गरेर त्यहाँ चुज गर्दाखेरि नै मैले चाहिँ डाइरेक्टली मैले सो गर्ने बनाएँ होइन। सबैकोमा नहुन सक्छ है। अनि यसमा हजुरको के हुन्छ है, हजुरकोमा चाहिँ के आएछ भन्दा यहाँ माथिपट्टि यो फाइल ओपन हुन्छ म्याम होइन। मैले यसलाई एकछिन कमिटुलाई मैले डिलिटै गर्छु यहाँबाट, यो एक्सटेन्सनलाई एकछिन यसलाई डिलिट गर्छु है। अनि त्यसपछि तपाईँलाई मैले बुझाउन सक्छु। यसलाई मैले अहिले रिमुभै गरेँ एकछिन। ओपन विथ गुगल डक्स भन्ने चाहिँ छ, त्यस्तो अप्सन आएको छैन। बुझेँ मैले, हजुरको मैले बुझिसकेको छु। यसलाई एकैछिन है म्याम। ओके, अब त्यसपछि हजुरको प्रब्लम चाहिँ मैले एउटा डिलिट गरिसकेको छु नि त, म फेरि ओपन गर्छु।
धेरै सर म्यामहरूले चाहिँ यो जुममा पनि एटेन्डेन्स नभइकन लिन मिल्छ कि मिल्दैन भन्ने कुरो गराउनु भएको छ। त्यो भएपछि चाहिँ के हुन्छ है त छलफल गर्नेछौँ है त। ओके यसमा चाहिँ के हुन्छ म्याम भन्दा हेर्नुस् त हजुरको यो ओपन भएको यस्तै होला हजुरको हैन। ओपन विथ भन्ने चाहिँ के म्याम हेर्नुस् त यहाँ हजुर हजुर यो ओपन विथमा हजुरको यदि एक्सटेन्ड भएको छ भने चाहिँ त्यहाँ तलपट्टि कामी टु कामी एटेन्सन कामी भनेर लेखेको हुन्छ कि जसरी छैन छैन मेरो त्यस्तो आएन मेरो त्यस्तो आएन एक्सटेन्सन भएको छैन म्याम चाहिएको मैले एक्सटेन्सन भएको छैन कसरी थाहा पाउने भन्दा यसको लागि यो टप राइट कर्नरमा गएर यो जुन तपाईको जीमेल आईडी को प्रोफाइल पिक्चर हुन्छ साइडमा यो एक्सटेन्सन टुल हो हैन यसलाई क्लिक गर्दा यहाँ हुन पर्छ म्याम त्यो एक्सटेन्सन टुल तपाईको काम छ सर त्यो छ सर छ मैले पिन पनि गरिसके पिन त अब त हामीले हजुरको त्यहाँ राख्नको लागि मात्र पिन गरेको एकचोटी एक्सटेन्सन गरेपछि त्यसले काम गर्नै पर्छ त्यसमा अरु त्यसमा कहिलेकाहीँ हजुरको डिभाइसको पनि प्रब्लम हुन्छ जस्तै आज के भइरहेको थियो भन्दा मैले हजुरलाई सिकाउन लागेको जुन एटेन्डेन्सको कुरा थियो हैन मैले धेरैचोटी यो काम गरिरहेको कारणले गर्दाखेरि होला अनइन्स्टल इन्स्टल गरिरहेँ क्या मैले कहिले धेरैचोटी रिमुभ गर्ने अनि कहिले इन्स्टल गर्ने भएको कारणले गर्दा सायद त्यसले गर्दा नि मलाई प्रब्लम आएको होला। अझै के भयो भन्दा म हजुरलाई जब यो क्लासमा आउनुभन्दा पहिला मैले सबै एप्लिकेसनहरु डिलिट गरेको थिएँ मसँग पनि थिएन म फेरि यहाँ क्लासमै त्यसलाई इन्स्टल गर्छु भनेर मलाई इन्स्टलै दिएन के हेर्नुस् है इन्स्टलै दिएन त्यसको लागि अनि मैले के गरेँ भन्दा क्रोमलाई नै हजुरको फेरि अनइन्स्टल गरेर नयाँ क्रोम हालिसकेपछि अनि फेरि प्रोफाइल भेरिफाई गरेपछि बल्ल गरे त्यही भएर कहिलेकाहीँ यो डिभाइसमा पनि प्रब्लम हुन सक्छ अनि कहिलेकाहीँ यो क्रोम हजुरको अपडेट नभएर पनि हुन सक्छ किनभने अपडेटेड क्रोम भर्जनहरु आइरहेको हुन्छ हैन अब त्यसमा धेरै कारणहरु होला त्यसलाई म्याम फेरि हामी पक्कै हामी टाइम ओके अब त्यसो भए हामीले चाहिँ अब गुगल फर्मको कुरा गरे हो क्विजको लागि हैन तर म चाहिँ अहिले क्विज क्रिएट गर्दै छु क्विजको लागि चाहिँ म क्रिएटमा गएँ क्विज असाइनमेन्टमा गएँ हैन क्विज असाइनमेन्टमा गएर अब कुनै एउटा टपिक्स लेखौँ टाइटल लेखौँ हैन हामीलाई जस्तै कहिलेकाहीँ फर्स्ट टर्म हैन टर्म एक्जामै लिन पर्ने अवस्था हुन्छ कहिलेकाहीँ एमसीक्यूबाट कति केही पर्सेन्टेज मार्क्स फर्स्ट टर्म एक्जाम भने मैले नवीन सर अनम्युट गर्नु होला मैले सबैलाई म्युट गरेको छु। फर्स्ट टर्म एक्जामहरु लेखेँ मैले अब यसमा चाहिँ अब इन्स्ट्रक्सन तपाईलाई के लेख्नु छ लेख्नुस् त्यो टेक्स्टमा मैले अब धेरै कुरा गरिन अहिले र अब यतापट्टिको जुन हाम्रो राइट ह्यान्ड साइडको कलममा जति हामीले हिजो कुरा गर्यौं तिनै कुराहरुलाई रुब्रिक्स तपाईलाई बनाउनु छ रुब्रिक्स युज गर्नुहुन्छ नि गर्नुस्। अब मलाई चाहिँ के लाग्छ भन्दा यो क्विजमा चाहिँ रुब्रिक्स बनाउन जरुरी छैन किनभने अटोमेटिकली क्विजमै हामीले आन्सर सेट गरेर अटोमेटिकली हामीले चाहिँ मार्किङ तुरुन्तै गर्न सक्ने बनाउँछौं तपाईहरुको लागि यसमा रुब्रिक्स जरुरी छैन। टपिक चाहिँ कहाँ राख्ने तपाईको कुरा हैन मैले सपोज अहिले फंक्सनल टपिक्समा राखेँ अब पोइन्ट पनि बच्चालाई देखाउन स्टुडेन्टलाई देखाउन छ मैले सपोज अहिले 5 मार्क्स भनेर पोइन्ट राखेँ है 15 भएछ 5 राखेँ है र अब मलाई त क्विज बनाउनु छ क्विजको लागि यहाँ ब्ल्याङ्क क्विज अलरेडी क्रिएट भइसकेको छ यसलाई क्लिक गर्नुस् क्लिक गर्ने बित्तिकै नयाँ हाम्रो ब्ल्याङ्क क्विज ओपन हुन्छ ब्ल्याङ्क क्विज ओपन भइसकेपछि अब यसमा तपाईले हेडिङ के राख्नुहुन्छ हैन जस्तै मैले चाहिँ अहिले मेरो अप्सनल म्याथमेटिक्स मैले अहिले पढिरहेको छु तर मैले अप्सनल म्याथमेटिक्स लेखेँ अप्सनल म्याथमेटिक्स अब ग्रेड कुनै लेख्नुहुन्छ नि ल अथवा तल लेख्नुहुन्छ नि लेख्नुस् हैन ग्रेड मैले 10 लेखेँ मिडलमा राख्नु मन लाग्छ अलि स्क्रोल यसलाई चाहिँ अलिकति स्पेस दिउँ डिस्क्रिप्सन के लेख्नुहुन्छ लेख्नुस् हैन त तपाईको कुरा भयो डिस्क्रिप्सन हामीले आफ्नो आवश्यकता अनुसार दिनु पाइयो र अब अर्को भनेको हाम्रो क्वेशनको कुरा आयो हामीले एमसीक्यू को बारेमा काम गर्दैछौं एमसीक्यू कसरी क्रिएट गर्ने भनेर कुरा गर्दैछौं तर यसमा मैले एमसीक्यू क्वेशन कुनै एउटा 10 क्लासको 2-3 वटा क्वेशन बनाउँ हामीले सिम्पल हैन जस्तो बनाए पनि अहिले हामीले डेमोको लागि which one of the following is the constant function भने मैले वो constant function कुन हो भन्ने हामीले हैन अब यसमा चाहिँ भन्छ यसमा मलाई अहिले constant function मैले लेख्दै गर्दा फेरि हामीलाई इक्वेशन्सहरु चाहिन सक्छ कहिलेकाहीँ हामीले f of x क्वाड्रेटिक इक्वेशन दिनु पर्ने हुन्छ कहिलेकाहीँ क्युबिक दिन सक्ने हुन्छ दिनु पर्ने हुन्छ सक्छ लिनियर सम्म हो डिग्री 1 भएको लेख्ने हो भने यसमा कुनै पनि समस्या छैन डाइरेक्टली हामीले f of x हैन 2x - 3 लाइक हामी दिन सक्छौं त्यसमा प्रब्लम भएन। अब हामीलाई त अप्सन त रङ पनि त राख्नु पर्यो हैन कन्स्ट्यान्टै मात्र राख्नु पनि भएन एउटा मात्र सही राख्नु पर्यो
त्यसको लागि अब क्वाड्रेटिक होइन क्युबिक जे पनि टाइप गर्नुपर्ने हुनसक्छ। अब कसरी टाइप गर्ने इक्वेसन भन्ने कुरा आउँछ। सजिलै यही हामीले गुगल फर्मबाटै स्क्रिनसट कतै गएर होइन हामीले धेरै अप्सन त धेरै पनि हाम्रो काम गर्ने इच्छा छ भने हामीसँग कति धेरै अप्सनहरू छ। अब यो टुल्स नजान्दा पनि हामी ओडमा गएर त्यसलाई स्निपिङ टुलले कट गरेर टेक्स्ट लेखेर पनि हामी गर्न सक्छौँ। तर सजिलै कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ मेरो उद्देश्य हो। त्यसकै लागि हजुरहरूको चाहिँ गुगल यही गुगलकै हजुरको यो चाहिँ के भन्छ फर्ममा गुगल फर्ममा हजुरको यो माथिपट्टि फर्स्ट लाइनमा जहाँ मैले माउस रन गरिरहेको छु यो मा हजुरको पहिला सबैभन्दा पहिला राइट साइडमा हेर्नुहोस् गुगल अकाउन्टको हजुरको प्रोफाइल पिक्चर छ अनि त्यसपछि यहाँ मोर अप्सन छ सेन्ड अप्सन छ सेटिङ छ अनि यो चाहिँ प्रिभ्यू हो। यो भनेको हाम्रो थिम कस्तो कलर राख्ने पछाडि अगाडि भनेर कि थिमको कुरा भयो होइन कस्टमाइज गर्न कसरी कस्टमाइज गर्न सकिन्छ। र साइडमा हामीसँग एड वान भन्ने छ मसँग मात्रै छ हजुरहरूले यदि युज गर्दै हुनुहुन्छ भने गरिरहनु भएको छ भने चाहिँ यो टुल हजुरहरूले भेट्न सक्नुहुनेछ हजुरसँग हुन्छ। यदि गर्नु भएको छैन भने यो टुल चाहिँ यो अहिले जुन देखेको यो टुल छ यो एड वान भन्ने टुल यो हजुरसँग हुँदैन। यसलाई लिनका लागि भनेको जसरी अघि हामीले गुगलमा मिट एटेन्डेन्स चाहियो भने अथवा चाहिँ हामीलाई अरू धेरै कुरा जे चाहिन्छ कमी एनोटेसन चाहियो भने हामीले एक्सटेन्ड गरेका थियौँ त्यस्तै यसमा पनि केही कुरा हामीलाई चाहिने कुरा एक्सटेन्ड गर्न मिल्छ। यसमा चाहिँ मिनिमम रिक्वायरमेन्ट हामीसँग छ। टेक्स्टबाट बनाउने क्विज हामी जति पनि बनाउन सक्छौँ तर सिम्बलहरू युज गर्न पर्यो पिक्चरहरू युज गर्न पर्यो भने केही बढी कुराहरू केही कुराहरू हामीले एक्सटेन्ड गर्नु पर्छ केही कुरा एड गर्नुपर्ने हुन्छ। त्यो एडका लागि यो टुल दिएको छ तर तपाईँसँग यो छैन यो कसरी ल्याउने भन्ने कुरा आउँछ। यो ल्याउनका लागि ट्राइफल लर्न जुन हाम्रो गुगल अकाउन्ट छ गुगल अकाउन्टको साइडमा जुन मोर भन्ने अप्सन छ मोर अप्सनलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हामीसँग धेरैवटा अप्सन्सहरू आउँछ। अहिले हामी धेरैको कुरा गर्दैनौँ किनभने धेरै कमन अप्सनहरू छ। अहिले यहाँ लास्टमा हेर्नुहोस् त सेकेन्ड लास्टमा एड वान्स भन्ने छ। एड वानमा क्लिक गर्ने बित्तिकै तपाईँले के एड गर्न चाहनु भएको हो त्यो चाहिँ अटोमेटिकली त्यहाँ अप्सनमा आउँछ। तपाईँलाई चाहिएको कुरा चाहिँ सर्च बटनमा गएर यहाँ टाइप गर्न सक्नुहुनेछ। यहाँ गएर टाइप गर्नुहोस्। टाइप गरिसकेपछि तपाईँलाई के चाहिएको होइन अब यसमा भएको कुराहरू अब यो ठाउँमा हुन पर्यो कलेक्सन हुन पर्यो। र अब हामीले चाहिँ अहिले म्याथमेटिकल इक्वेसन्सहरू होइन म्याथमेटिकल फिगरहरू अब के छ हामीलाई चाहिएको त्यसका लागि चाहिँ हामीले म्याथमेटिकल टाइपिङ गर्न सक्ने हामीले चाहिँ त्यो एप्स यहाँ डाउनलोड गर्दैछौँ। मैले अलरेडी यहाँ एउटा हेर्नुहोस् त यसका लागि चाहिँ मैले एउटा अलरेडी एप्लिकेसन यहाँ इन्स्टल गरेको छु। धेरैवटा गरेको थिएँ तर मैले यहाँ डिलिट गरेको छु। अहिले चाहिँ अघि मेरो यही काम चाहिँ मेरो भइरहेको थिएन किन भन्दा अघि मैले भने सायद मेरो क्रोम अपडेट नभएर हुन सक्छ होइन सायद मैले धेरैचोटि इन्स्टल अनइन्स्टल गरेर हुनसक्छ। यो धेरै कुराहरू छन् अब यो कुराहरू त लागिन अहिले तर हामी वान टाइम युज गर्ने मान्छे त्यस्तो प्रब्लम हुँदैन 1-2 टाइम्स युज गर्ने मान्छेलाई। सर्च एपमा जानुहुन्छ म्याथमेटिक्स टाइप्सको लागि चाहिँ मैले यहाँ इन्स्टल गरिसकेको छु। हजुरले हाइपासिया भनेर होइन हाइपासिया क्रिएट लेखेर त्यसलाई चाहिँ सर्च गर्नुहुन्छ। अब हाइपासिया भने चाहिँ हजुरले सुन्नु भएको नाम हो। हाइपासिया कतिजनाले म्याथमेटिक्स पढ्ने लगभग जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले हाइपासिया भन्ने नाम नसुन्ने कुरै भएन होइन। म्याथमेटिसियनको नाम हो हाम्रो हाइपासिया भन्ने चाहिँ म्याथमेटिसियन लेडी म्याथमेटिसियन फर्स्ट लेडी म्याथमेटिसियन भनेर चिन्छौँ हामीले उहाँको नामबाट राखिएको रहेछ। हाइपासिया क्रिएट क्लिक गरिसकेपछि यसलाई क्लिक गर्नुहोस्। हाइपासिया क्रिएट अटोमेटिकली आउँछ। यहाँ लेखेको छ फाइनल्ली हेर्नुहोस् त हाइपासिया क्रिएट तलपट्टि लेखेको छ फाइनल्ली अ फास्ट एन्ड इजी वे टु इन्क्लुड म्याथ इक्वेसन इन गुगल डक्स स्लाइड फर्म्स। हामीले गुगल फर्ममा मात्रै होइन जहाँ हामीलाई एड वान गर्न पर्ने छ जहाँ हामीलाई के अरे एप्लिकेसनहरू थप्न पर्ने छ त्यसमा चाहिँ हाइपासिया क्रिएट चाहिँ गर्न सक्छौँ है। भनेको गुगल डक्समा पनि गर्न सक्छौँ यो हाइपासिया क्रिएट गर्न सक्छौँ यसलाई चाहिँ एड गर्न सक्छौँ स्लाइडमा पनि सक्छौँ यो फर्म्समा पनि सक्छौँ। अहिले हामीले फर्म्समा नै काम गर्दैछौँ। मैले अलरेडी इन्स्टल गरेको कारणले गर्दा यहाँ चाहिँ अनइन्स्टल भनेर देखायो। हजुरहरूले इन्स्टल गर्नुभएको छैन भने नगर्नु भएको हुँदा चाहिँ त्यसमा चाहिँ इन्स्टल बटन देखाउँछ र इन्स्टल गर्नुहोस्। इन्स्टल गर्ने बित्तिकै तपाईँको ओके बटन क्लिक गर्दै जानुहोस्। एक दुईचोटि ओके बटन क्लिक गर्नुपर्ने हुन्छ त्यो अटोमेटिकली बुझिन्छ हामीले। अनि क्रस गर्नुहोस् क्लोज गर्नुहोस् यसलाई। अब क्लोज गर्ने बित्तिकै हामीसित टुल्स हामीले एड गरेको एड वान आइसकेको हुन्छ। यदि तपाईँले यसलाई अनइन्स्टल गर्नुभयो भने यो एड वान भन्ने यो टुल्स हट्छ। अनि यसमा चाहिँ मैले अघि नै भने अहिले मलाई म्याथमेटिकल इक्वेसन टाइप गर्न पर्ने भएर पो मैले म्याथमेटिकल इक्वेसनको लागि हाइपासिया क्रिएटलाई चाहिँ मैले इन्स्टल गरेँ। अब जति पनि टाइमर राख्नुपर्ने हुन्छ एक्जाममा हामीलाई चाहिँ जस्तै 10 मिनटको टाइम दिन सक्नु के अरे दिनपर्ने हुन्छ 20 मिनटको टाइम दिन सक्नु के अरे पर्ने हुन्छ होइन 30 मिनटको टाइम दिन पर्ने हुन्छ विद्यार्थीहरूलाई हामीले टाइम लिमिट गर्छौँ नि त। त्यो लिमिटेड टाइमको लागि पनि
हामीलाई टाइम लिमिटरहरू चाहिन्छ। त्यो टाइम लिमिटरको लागि चाहिँ हजुरले के गर्न पर्यो, फेरि अघिकै एड 1 मा गएर फेरि तपाईलाई चाहिएको अरू एप्लिकेसन्सहरू यहाँबाट फेरि के गर्नु पर्यो, इन्स्टल गर्नु पर्यो। अहिले मैले अर्को एप्लिकेसन चाहिएपछि बल्ल म इन्स्टल गर्छु। अब एउटा कुनै इक्वेसन टाइप गर्छु। कसरी टाइप गर्ने, अब टाइप गर्नको लागि मैले पहिला अप्सन नम्बर 1, अप्सन नम्बर 2, अप्सन नम्बर 3, 4 सम्म जाने भएँ। यसको लागि म सिधै है मलाई अहिले कहाँनिर टाइप गर्ने पछि हेर्छु। मलाई टाइप गर्न पर्यो इक्वेसन। इक्वेसन टाइप गर्नको लागि म सबैभन्दा पहिला एड 1 मै क्लिक गरेँ। एड 1 लाई क्लिक गर्ने बित्तिकै हाइपरसिया क्रिएट आयो। भन्नुहोस् है, यसमा चाहिँ हाम्रो अघि पनि यही प्रब्लम आइरहेको थियो है। मैले यसलाई फेरि अनइन्स्टल गर्छु। यो कहिलेकाहीँ मैले भने नि हजुरहरूलाई यस्तो प्रब्लम आउन सक्छ। आयो भने एकचोटि अनइन्स्टल गर्नुहोस्, फेरि इन्स्टल गर्नुहोस्। अब यसमा चाहिँ धेरै प्रब्लम, यसमा धेरै कारण हुनसक्छ। इभन मेरो इन्टरनेटले पनि साथ नदिएको हुनसक्छ। यसलाई मैले अनइन्स्टल गरेँ है, मसित भएको एप्लिकेसन इन्स्टल हुन थाल्छ, मैले अनइन्स्टल गरेँ। अहिले मसँग कुनै पनि एप्लिकेसन छैन, एकचोटि तपाईँलाई सो नै गरेँ। अहिले एड 1 भन्ने अप्सनै छैन। म फेरि एड 1 मा गएँ। एड 1 मा गएर हाइपरसिया क्रिएटलाई फेरि पुनः म के गर्छु, डाउनलोड गर्छु। यहाँ अलरेडी देखिसकेको छ, तर मैले यसलाई डिरेक्टली क्रिएट गरेँ। यसलाई मैले इन्स्टल गरेँ है त। र अर्को प्रब्लम कति बेला पनि आउन सक्छ तपाईँको भन्दा धेरैवटा अकाउन्ट हामी एउटै गुगलबाट चलाउँछ नि, क्रोमबाट चलाइरहेका हुन्छ। त्यस्तो बेलामा पनि अकाउन्ट भेरिफाई नहुँदाखेरि हैन यो प्रब्लम आउन सक्छ है। मैले अर्कै इन्टरफेस ओपन गरेको छु। मैले भने नि अर्को गुगल क्रोम यहाँ छ, देख्नु भएको छ। यो क्रोम चलाउँदै मैले अहिले नयाँ इन्टरफेस ओपन गरेको छु क्रोमकै। अब भने फेरि जाउँ त, एड 1 मा जाउँ। एड 1 लाई जाने बित्तिकै क्रिएट गर्ने बित्तिकै हेर्नुहोस् त, अटोमेटिकल इन्सर्ट म्याथ हेर्नुहोस् त, इन्सर्ट अथवा इड म्याथ आयो, मिनी एडिटर आयो, इनेबल अल नोटिफिकेसन आयो। अब हाम्रो चाहिँ अहिले डाउनलोड गरेको यो चाहिँ अब यसको नोटिफिकेसनका कुराहरू, हेल्थका कुराहरू आयो। अहिले हामीलाई चाहिँ इन्सर्ट म्याथ चाहियो नि त, म्याथका टेक्स्ट इन्सर्ट गर्नुपर्ने भएर मैले चाहिँ इन्सर्ट इड म्याथलाई क्लिक गरेँ। /इड म्याथलाई क्लिक गर्ने बित्तिकै यस्तो एउटा डायलग बक्स ओपन हुन्छ। अब यो डायलग बक्समा चाहिँ म्याथमेटिकल सिम्बलहरू भएको होइन, हामीलाई चाहिएको सिम्बलहरू लगभग अलमोस्ट भाइ मैले चाहिँ अहिले आफ्नो आवश्यक भएको सम्पूर्ण कुरा यहीँबाट फेला पारेको छु। यसलाई चाहिँ मैले क्लोज गर्ने। यो डायलग बक्स ओपन हुन्छ। यसमा मलाई अहिले कन्स्ट्यान्ट फङ्सनको कुरा छ। मैले f of x = कुनै एउटा मैले के अरे क्वाड्रेटिक फङ्सन क्लिक गर्छु, x स्क्वायर। कसरी टाइप गर्ने x स्क्वायर, तपाईले यहाँ स्क्वायरलाई क्लिक गर्ने बित्तिकै यहाँ कसरी टाइप गर्नु पर्ने हो, तपाईलाई कस्तो स्टाइलमा टेक्स्ट चाहिने हो, अटोमेटिकली सबै कुराहरू आउँछ। हेर्नुहोस् है, स्कुल लेभलमा मात्र होइन, हामीले युनिभर्सिटी लेभलसम्म पनि यो टेक्स्ट युज गर्न, यो नोटेसनहरू युज गर्न सक्छौँ। मैले x स्क्वायर मात्र दिएँ। अब यो चाहिँ हामीले अहिले सबै कामहरू अनलाइनमा गरिरहेका छौँ नि त, अनलाइनमा गर्दैछौँ। त्यसैले गर्दा के गर्नुपर्ने हुन्छ भन्दा यसको चाहिँ यो जुन f of x = x स्क्वायर भन्ने हामीसित टेक्स्ट छ, यो टेक्स्टको लिङ्क हामीले क्रिएट गर्नुपर्ने हुन्छ। लिङ्क क्रिएट गर्नको लागि हामीसित तलपट्टि देख्नुहुन्छ डायलग बक्सको अन्तिममा छ, लास्टमा छ, निड हेल्प, कन्ट्याक्ट अस, न्यू म्याथ, प्रिभियस म्याथ हैन, क्रिएट लिङ्क भन्ने छ। हेर्नुहोस् है त, यसबाट चाहिँ यो f of x = x स्क्वायर को जुन हामीले टेक्स्ट लेख्छौँ, जे टेक्स्ट लेख्छौँ त्यो टेक्स्टको लिङ्क क्रिएट हुन्छ अटोमेटिकली। क्रिएट लिङ्कलाई क्लिक गर्नुहोस्। अब तपाईसँग यो माउसमा चाहिँ यो क्रिएट लिङ्क चाहिँ हेर्नुहोस् त, यो कपी गर्नुहोस्। कपी अटोमेटिकली हुन्छ। अहिले मैले अटोमेटिकली क्लिक गरेँ, अथवा यसलाई क्लिक गरेर तपाईले कन्ट्रोल सी गर्ने बित्तिकै कपी भइहाल्छ, यसमा समस्या छैन। अथवा हामीले अटोमेटिकली कपी गरेका छौँ, अनि कपी गर्ने बित्तिकै यहाँ भनेको छ हेर्नुहोस् त, लिङ्क सक्सेसफुली कपिड भनेको छ। अब यो चाहिँ केमा कपिड हुन्छ भन्दा यो चाहिँ हजुरको पिक्चरमा कपी हुन्छ कि। अहिले हामीले यहाँ पेस्ट गर्दा पिक्चर भन्छ, र यसलाई कपी गरेर चाहिँ क्लोज गरिदिनुहोस्। हेर्नुहोस् है, क्लोज गरेपछि कहाँनिर राख्ने हो, मैले अप्सन 1 मा राख्दैछु। अप्सन 1 मा राखिसके अप्सन 1 मा क्लिक गरिसकेपछि अब यता साइडमा हेर्नुहोस् त, राइट ह्यान्ड साइडमा एड इमेज भन्ने छ, एड इमेजलाई क्लिक गर्नुहोस्। एड इमेजलाई क्लिक गरेपछि अहिले हामीले चाहिँ कपी गरेको भनेको युआरएल कपी गरेको, लिङ्क कपी गरेको। त्यही भएर अपलोडमा पनि नजानुस्, क्यामेरामा पनि नजानुस्, बाइ युआरएल मा जानुस्। बाइ युआरएल मा गइसकेपछि यहाँ पेस्ट युआरएल अफ इमेज भनेको छ। अहिलेको इमेजको युआरएललाई, अहिलेको इमेज जुन हाम्रो f of x = x स्क्वायर त्यसलाई चाहिँ यहाँ ल्याएर कन्ट्रोल भी गरेर पेस्ट गरिदिनुहोस् है। अब यहाँ के भयो, अघि मैले केही कपी गर्दाखेरि केही कुरा मिस्टेक गरेँ। यहाँ के भन्नु, वी कान्ट फाइन्ड द इमेज भनेको छ, त्यो अन्त त्यहाँ केही कुरा मिस्टेक भयो हामीले काम गर्दाखेरि। तर मैले फेरि पुनः क्रस गरेँ र फेरि एड 1 मा गएँ, हाइपरसियालाई क्रिएट गरेँ, म्याथ एडिटरमा क्लिक गरेँ। सायद डिलिट भइसकेको थियो मैले क्लिक गरेको टेक्स्ट त्यहाँ, हेर्नुहोस् है त, त्यो डिलिट हुन भएन, ओपन हुँदैछ। अहिले मैले f of x =
यसलाई चाहिँ डोन्ट स अगेन नै गरिदेऊ f of x equals to x स्क्वायर क्लिक गरेँ है त x स्क्वायर र अब चाहिँ मैले कतिपय माथि क्लिक नगरिकन क्रिएट लिंकलाई क्लिक गरेँ है अब यो क्रिएट भइसक्यो क्लोज गर्नुस् अघि मैले जे भने अप्सनमा जानुस् इमेजमा जानुस् र अहिलेको जुन यो युआरएल थियो यसलाई चाहिँ मैले डिलिट गर्दै र नयाँ युआरएल पेस्ट गरेँ पेस्ट गर्ने बित्तिकै के हामीले त्यहाँ टाइप गरेका थियौं त्यही टाइप गरेको कुरा चाहिँ एज अ इमेज फर्मेटमा हाम्रो यो जस्ट युआरएल तल देखिन्छ f of x equals to x स्क्वायर देखियो यसलाई चाहिँ इन्सर्ट यो इमेजको रूपमा आउँछ है अब यो टेक्स्ट होइन इमेज हो तर यसलाई चाहिँ इन्सर्ट इमेज गर्नुस् अटोमेटिकली अप्सन 1 हाम्रो अप्सन 1 आयो अब अप्सन 2 को लागि अप्सन 2 क्रिएट गर्नको लागि हजुरले इन्टर बटन क्लिक गर्नुस् इन्टर बटन क्लिक गर्ने बित्तिकै अप्सन 2 भनेर आउँछ अप्सन 2 का लागि पनि हामीले यस्तै खाले इमेज क्रिएट गर्दै छौं यदि तपाईले एउटा अप्सन इमेज बनाउनु भयो भने चारवटै अप्सनलाई एज अ इमेज फर्ममा राख्नु होला होइन भने पछि हामीले एज अ स्टुडेन्टको भ्यूबाट हेर्दा फेरि चाहिँ जिगज्याग देखिन्छ अप्सनहरु चाहिँ बच्चाहरु अप्सनमा झुकिने कुन अप्सन ए हो कुन बी हो ए र बी एकै ठाउँमा भएको हो कि त्यस्तो खाले प्रब्लम आउन सक्छ है यो चाहिँ मेरो एक्सपिरियन्सले बताएको फेरि हाइपरसियामा गए म फेरि चाहिँ टेक्स्ट तयार गरे है त अनि इमेजको रूपमा हामी त्यसलाई चेन्ज गर्छौं कुनै एउटा अर्को एक्जाम्पल राखौं भोइस के आन्सर अल्टरनेटिभ अब मैले चाहिँ अर्को क्यूबिक फंक्सन राखेँ f of x equals to x क्यूब फेरि लिंक क्रिएट गरेँ ढिलो नगरिकन क्रस गरेँ र फेरि इमेजमा गए सेकेन्ड अप्सनको युआरएल मा गए र यहाँ गएर मैले पेस्ट गरेँ यसलाई इन्सर्ट गरेँ अब मैले धेरै अप्सन राखिन अब तीनटा मात्र अप्सन राखेर जान्छु हजुरले जतिवटा अप्सन चाहिन्छ त्यतिवटा अप्सन तपाई आफैले निकाल्न सक्नु पक्कै हुनेछ एउटा करेक्ट आन्सर राखौं हैन f of x equals to हामीले कन्स्टेन्ट फंक्सन 2 लेख्न सक्छौं त्यहाँ नलेख्ने हैन र अनि मैले भने यदि तपाईले एकचोटी इमेज फर्मेटमा एउटा अप्सन राख्नु भयो भने सबै अप्सन अल्टरनेटिभहरुलाई इमेजमा राख्नु भयो भने हाम्रो स्टुडेन्टले देख्ने स्टुडेन्ट जुन प्रिभ्यू छ स्टुडेन्टमा कुनै पनि कन्फ्युजन आउँदैन मैले त्यही काम गर्दै छु है पेस्ट गर्ने मैले आइको f of x equals to लाई र थर्ड अप्सन मैले अहिले के फोर्थ अप्सन मैले राखिदिउँ न है फेरि कस्तो नराम्रो देखिया जस्तो लाग्यो नि सधैँ गरिरहेको होला एउटा केही राख्दिनु नन अफ एबभ राख्दिउँ हैन अथवा अल अफ एबभ राख्दिउँ जे सजिलो हुन्छ अहिले लेख्नलाई त्यो गर्न सकियो ल अल अफ ओ सरी नो वान ठिक होला अल अफ भन्दा क्वेशनको लागि चाहिँ क्रिएट लिंक गरौँ फेरि क्लोज गरौँ र सिमिलरली युआरएल मा गएर यसलाई पेस्ट गरौँ र प्लस यसमा अर्को म केही कुरा हजुरले यसैमा देखाउँछु अब धेरैवटा क्वेशन नबनाऊ भनेर मैले चाहिँ किन त टाइम छैन अब अर्को तपाईलाई यसमा सपोज एउटा कुनै अर्को अल्टरनेटिभ डिलिट गराउँला हैन यसमा तपाईलाई कुनै फिगर चाहियो भने फोटो चाहियो भने तपाईकै फोटोज ओपन हुन्छ तर गुगलको इमेजहरु सर्च गर्न पर्यो भने तपाई गुगल इमेजमा जानुस् सपोज मलाई अहिले चाहिँ कन्स्ट्यान्ट फंक्सनको एउटा ग्राफ चाहिएको छ अब कति आउँछ इमेज के छ हैन अहिले हेर्नुस् त कन्स्ट्यान्ट फंक्सन ग्राफ आयो नि त हैन यहाँबाट ग्राफ चुज गर्न सक्नुहुन्छ तपाईलाई आवश्यक पर्ने कुन फंक्सन हो कस्तो खाले हो तपाईले आवश्यक अनुसार चुज गर्नुभयो भने अटोमेटिकली त्यहाँ हामीसित इन्सर्ट गर्ने भने इन्सर्ट हुन्छ अप्सन नम्बर 5 मा पिक्चर इन्सर्ट भयो यो चाहिँ अनलाइनबाट हामीले युज गर्न सक्छौं अब यसलाई मैले अहिले क्लोज गर्दै हैन अब यति भइसकेपछि मैले एउटा मात्र देखाएँ अब धेरै कुरा गरिन किन त अब टाइम छैन मैले अघि नै भनिसकेको छु अब यसपछि कसरी क्विजको रूपमा डेभलप गर्ने त्यसलाई त्यसका लागि चाहिँ सबैभन्दा पहिला तपाई यहाँ सेटिङमा जानुहुन्छ सेटिङमा गइसकेपछि अब स्टुडेन्टबाट कसरी कलेक्ट गर्ने आन्सर सिट कसरी कलेक्ट गर्ने त्यसका लागि चाहिँ कलेक्ट थ्रु इमेल भयो हैन तर मैले कलेक्ट इमेल लेखेँ अनि आन्सर एउटा भन्दा बढी नआओस् हैन रेस्पोन्डेन्ट विल बी रिक्वायर्ड टु साइन इन्टु गुगल चाहिँ साइन इन गर्नै पर्छ हामीले कलेक्ट थ्रु इमेल गर्दा भ्यालिड पनि त हुन पर्यो नि हैन आन्सर स्टुडेन्ट भ्यालिड हाम्रो एक्जाम दिँदै गरेको बच्चा चाहिँ हाम्रै बच्चा हो भनेर त्यो भ्यालिड पनि हुनु पर्यो त्यसको लागि चाहिँ हाम्रो बच्चाको स्टुडेन्टको चाहिँ भ्यालिड इमेल चाहियो तब मैले चाहिँ कलेक्ट थ्रु इमेल गरेँ तब यो चाहिँ बच्चाले एडिट गरेपछि भनेको एडिट आफ्टर सबमिट गरेपछि एडिट गर्न पाउने नपाउने होला हैन एक्जाम भइसकेपछि तपाईको चोइस अथवा चाहिँ समरी चार्टहरु टेक्स्ट रेस्पोन्सहरु हेर्न पाउने नपाउने यो तपाईको कुरा भयो तपाईले कस्तो खाले एक्जाम दिन जाँदै हुन्छ त्यो तपाईमा भर पर्ने भयो र अब अर्को अप्सन छ जनरल पछि प्रेजेन्टेसन भन्ने छ प्रेजेन्टेसनमा गइसकेपछि सो प्रोग्रेस बार भन्ने छ स्टुडेन्टले चाहिँ आफ्नो प्रोग्रेस कति भएको छ हैन त्यहाँ चाहिँ अब धेरै स्टुडेन्टहरुको तपाईको के भन्छ अप्स डाउन्स भइराको हुन्छ नि त बार ग्राफ त
एक्जाम त्यो के अरे एक्जाम पार्टिसिपेट गर्दै गर्दा अथवा आफ्नो स्कोर कति आयो होइन त्यो सो प्रोग्रेस बारले चाहिँ प्रेजेन्टेसन फिगर प्रेजेन्ट गर्छ होइन। अनि अर्को अब मैले सो प्रोग्रेस बारलाई हटाएँ अहिले सफल क्वेसन अर्डर भनेको चाहिँ अब 1 2 3 4 5 वटा क्वेसन बनाइयो भने नम्बरिङ नगर्ने कि मैले चाहिँ के गर्छु भन्दा स्टुडेन्टहरूलाई चाहिँ के भनिदिन्छु भन्दा क्वेसन चाहिँ फरक फरक हुन्छ है। तपाईँको क्वेसन कसैको चाहिँ 1 नम्बरमा आएको कसैको 5 मा हुन्छ कसैको 5 मा आएको 10 मा हुन्छ डिफ्रेन्ट क्वेसन हुनसक्छ भनिदिन्छु। त्यसले गर्दा चिटिङ गर्न सक्ने अनलाइनमा एकदमै कम हुन्छ। तर मेरो बुझाइ सफल क्वेसन गर्दा बेटर हुन्छ। सफल क्वेसन गर्नका लागि चाहिँ तपाईँले बिर्सिने नहुने कुरा चाहिँ क्वेसनमा नम्बरिङ गर्न हुँदैन। जस्तै मैले 1 नम्बर लगाएको छु यहाँ पछाडिपट्टि क्वेसनमा नम्बरिङ नगरिकन सफल क्वेसन गरिदिनुहोस्। मलाई लाग्छ हामीले क्लासमा सब्जेक्ट टेस्ट दिँदाखेरि जति हामी स्ट्रिक्ट गरेर एक्जाम लिन्छौँ त्योभन्दा स्ट्रिक्ट एक्जाम हुन्छ हाम्रो यो एमसिक्यूबाट दिने एक्जाम चाहिँ। तर रियल स्टुडेन्टको चाहिँ हामीले त्यो लर्निङ भनेको त्यो के भन्छ उसले सिकेका कुराहरू भनौँ न उसको कम्पिटेन्सी थाहा पाउँछौँ सफल गर्दा। र अब यो कन्फर्मेसन मेसेज भनेको चाहिँ स्टुडेन्टलाई के कन्फर्मेसन मेसेज गर्ने यहाँ चाहिँ के आएको छ यो रेस्पोन्स हेज बिन रेकर्डेड भनेर यो चाहिँ स्यारेडमा आइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ होइन म अब जस्तै थ्याङ्क यू फर यो एक्टिभ पार्टिसिपेसन होइन अथवा चाहिँ अब अरू कुनै इन्फर्मेसन दिनु छ होइन भोलि स्कुल बिदा हुँदैछ भने भोलि स्कुल बिदा हुँदैछ भने लेखिदियो होइन अथवा चाहिँ अर्को कुनै टेस्ट हुँदैछ कति बजेबाट टाइम साइम चेन्ज भएको छ भने त्यो कन्फर्मेसन मेसेज तपाईँको इच्छा अनुसार दिन सक्नुहुनेछ। अब यसमा चाहिँ रेस्ट्रिक्सन डिजेबलको कुराहरू भयो होइन हेर्नुहोस् अब यसलाई खासै धेरै आवश्यक छैन जरुरी छैन। अब यसमा चाहिँ थर्डमा क्विजिजमा गइसकेपछि हामी क्विजिज बनाउँदैछौँ नि त। इमिडिएटली स्टुडेन्टले सबमिट गरेको इमिडिएटली रेस्पोन्स के अरे रेस्पोन्स भनेको स्टुडेन्टको स्कोर उनीहरूलाई रिलिज गर्ने हो भने चाहिँ इमिडिएटली आफ्टर इच सबमिसनमा जानुहोस्। यो ग्रेड रिलिज गर्नु छ भने होइन अब पछि आफैले म्यानुअली दिनु छ भने चाहिँ अब म्यानुअललाई क्लिक गर्नुहोस् है म्यानुअललाई क्लिक गर्नु तपाईँको इच्छा यसमा आवश्यकता अनुसार माउसले काम गरिरहेको छैन ओके पछि दिने हो भने पछि होइन अब फिडब्याकको लागि क्लास फिडब्याकको लागि हो भने हामी इमिडिएट गर्छौँ होइन एक्जामको लागि हो टर्ममा एक्जाम जोड्ने पछि रिजल्ट गर्नु छ भने हामी लेटर गर्छौँ। अरू अब विद्यार्थीलाई चाहिँ के देखाउनु पर्यो भन्दा मिस्ड क्वेसन देखाइयोस् उसले चाहिँ टिक लाउन बिर्सेको क्वेसनहरू करेक्ट एन्सरहरू देखाइयोस् भनेर चाहिँ पोइन्ट भ्यालु तपाईँको इच्छा यसमा चाहिँ प्रायः मैले चाहिँ देखाउने गरेको छु र सेभ गर्नुहोस्। बल्ल यो कम्प्लिट क्विजको रूपमा चाहिँ डेभलप भयो। अब अझै एक दुईवटा काम बाँकी छ। यसमा अर्को काम के छ त भन्दा अटोमेटिकल्ली हामीले आफूले कपी चेक नगरिकन एन्सर कसरी निकाल्ने होइन भनेको बच्चाको स्कोर कसरी निकाल्ने त्यसको लागि हामी चाहिँ यहाँ अघि हामीले त्यहाँ माथि सेटिङ मिलाएको कारणले गर्दा यहाँ एन्सर की भनेर आफै आएको छ जस्तै यो डायलग बक्सको लास्टमा एन्सर की क्लिक गरेपछि हामीले चाहिँ कुन एन्सर देखाउनु पर्यो कुन कति पोइन्ट दिने कति मार्क्स दिने त्यो लेख्नु पर्यो। जस्तै मैले यसमा 2 मार्क्स दिएँ सपोज होइन एमसिक्यूमा हामी 1 मार्क्स दिने गर्छौँ। त्यो अब हाम्रो कुरा भयो आफ्नै कुरा भयो दिनलाई त 4 मार्क्स दिन पनि पाइयो तर पछि त्यसलाई हामीले 1 मार्क्समा चाहिँ कन्भर्ट गर्न सक्छौँ। यो टिचर अनुसार फरक पर्नेको आफ्नो आफ्नो स्टाइल हुनेको पेडागोजी हुने भयो। अब के अब विच अफ द फलोइङ इज कन्स्ट्यान्ट फङ्सन भन्छ अब करेक्टलाई हामीले टिक लगाउने अटोमेटिकली यहाँ ओपन भइरहेको हुन्छ। यसलाई चाहिँ हामीले अब f(x) 2 होला यसमा राइट एन्सर तर मैले यसलाई क्लिक गरेँ एउटा मात्र राइट हो नि एउटा क्लिक गर्नुपर्ने हुन्छ होइन दुईवटा राइट छ नि दुईवटा। अब यसमा त मोर देन 1 भने चाहिँ हामी चेक बक्सतिर जान्छौँ। अहिले हामीलाई चेक बक्सतिर भन्दा पनि एमसिक्यू तयार गर्दै गर्दा एउटा मात्र राइट अप्सन हामी राख्छौँ र यसमा चाहिँ डनलाई क्लिक गर्दैछौँ। अहिले हाम्रो 2 मार्क्स यहाँ हेर्नुहोस् त टोटल पोइन्ट 2 मार्क्स को एउटा एमसिक्यू चाहिँ के भयो सेट भयो। अब यो बाहेक हामीसित अब टाइमरको कुरा छ है टाइमर कसरी सेट गर्ने भन्ने कुरा छ। एमसिक्यूमा टाइमर सेट गर्नका लागि सबैभन्दा पहिला हामीले अघिको जस्तै एड 1 मा अघि हामीले म्याथ टाइप राख्यौँ हाइपरसेक्युरेटमा गएर है ओके गोमा म्याम प्लिज तपाईले आफ्नो क्वेरीज राख्नु। मैले चाहिँ अघि सरले चाहिँ यो इमेज ल्याउनु भएको थियो नि कर्भहरुको त्यो कहाँबाट खोज्नु भएको थियो ए त्यो इमेज चाहिँ म्याम हाम्रो यहाँ फिक्स अल्टरनेटिभ अप्सनमा गएपछि हेर्नुस् त यहाँ यो छ नि जुन हाम्रो क्वेशनमा पनि साइडमा इमेज यहाँ बटन देख्नु भएको छ इमेज अप्सन छ नि यसमा क्लिक गर्ने बित्तिकै हेर्नुस् है अब यहाँ चाहिँ क्लिक गर्ने बित्तिकै यो एउटा डायलग बक्स ओपन हुन्छ अनि यहाँ गुगल इमेज सर्च भनेर थ्यांक यू सर हस् सर म खोज्छु अब ओके म्याम थ्यांक यू सर ओके यति गरिसकेपछि अब हामी टाइमरमा छौं है हामी टाइम कसरी सेट गर्ने जस्तै स्टुडेन्टले ओपन गरेको हामीले बच्चालाई चाहिँ हैन ल तिम्रो चाहिँ अब एक्जाम आज 1 बजेदेखि 3 बजेसम्म ओपन हुन्छ तपाईको एक्जाम 1 देखि 3 बजेसम्म स्टार्ट हुन्छ 1 देखि 3 बजेमा तपाईको हाफ एन आवर जति सपोज मैले अब 40 वटा एमसीक्यू बनाए अब त चाहिँ तपाईको वेटेज अनुसार टाइम तपाईले छुट्याउनु भयो ल 10 मिनेटको लागि अथवा 20 मिनेटको लागि तपाईको टाइम ओपन हुन्छ
1 देखि 3 बजेसम्म तपाईहरुले चाहिँ एक्जाम दिन पाउनु हुने भयो। कसैले 1:20 मा क्लास ओपन गर्यो भने लिंक ओपन गर्यो भने अटोमेटिकल्ली 20 मिनेट पछि आफै क्लोज हुने, रेस्पोन्स सबमिट नहुने। रेस्पोन्स सबमिट त हुन्छ तर के हुन्छ भन्दा 20 मिनेट भित्र बुझाएको रेस्पोन्स र 20 मिनेट पछि बुझाएको रेस्पोन्स कुन हो अटोमेटिकल्ली हाम्रो अहिले सिटले देखाइदिन्छ। अनि हामीले चाहिँ त्यही बच्चालाई क्याच गर्न सक्छौं तिमीले टाइममा बुझाएन भनेर। अनि टाइममा नबुझाएकोलाई अब तपाईको त्यहाँ नेगेटिभ मार्किङ गर्न पर्ने हो कि अथवा स्टुडेन्टलाई चाहिँ अब त हामीमा डिपेन्ड हुने भयो, टिचर्समा डिपेन्ड हुने भयो, टिचरको स्टाइलमा डिपेन्ड हुने भयो है। अब यसमा टाइम सेट कसरी गर्ने भन्दा अघिको जस्तै एड 1 मा जानुस्। एड 1 मा गइसकेपछि हामीलाई चाहिँ गुगल फर्मका लागि टाइमर क्रिएट गर्नुपर्ने छ। त्यही भएर सर्च एप्समा गएर मलाई जे चाहिएको म त्यही फुल टेक्स्ट टाइप गर्छु के मैले। हेर्नुस् त्यो भयो भने एक्युरेट एप्लिकेसन हामीले भेट्छौँ। त मैले चाहिँ के चाहिएको छ मलाई भन्दा टाइमर चाहिएको छ। टाइमर फर हैन के लागि भन्दा गुगल फर्मको लागि आइसक्यो। यसमा अप्सन त अरु पनि छ, फर्म लिमिटर भनेको छ, यहाँ टाइमर प्रो भनेको छ हैन, प्रोटेक्टर समथिङ के छ हेर्नुस्, प्रोटेक्टर होला सायद, फर्म प्रेजेन्टर समथिङ के छ। तर टाइमर फर गुगल फर्मको लागि चाहिँ त्यही फर्स्ट को जुन यो लोगो भएको चाहिँ हामीलाई बढी सुइटेबल हुन्छ। यसलाई इन्स्टल गर्ने। इन्स्टल गरिसकेपछि तपाईको आईडी भेरिफिकेसन माग्न सक्छ। यसलाई भेरिफाई गर्नुस् है। यसलाई भेरिफाई गर्नुस्। भेरिफाई गरिसकेपछि यसलाई अलाउ गरे मैले। यति गरिसकेपछि चाहिँ यो एक्टिभ हुन्छ हेर्नुस् है त। डन गरौँ। डन गरौँ है त। अब फेरि यसलाई यो इन्स्टल भइसकेको छ, यसलाई क्लोज गर्नुस्। अब अहिलेको एड 1 जुन हाम्रो बटन छ त्यसलाई क्लिक गर्ने बित्तिकै अहिले हाइपरसिया क्रिएट थियो हैन, म्याथमेटिकल म्याथ टाइपका लागि। अहिले टाइमर फर गुगल फर्म भन्ने छ। टाइमर फर गुगल फर्मलाई क्लिक गर्नुस्। यसलाई ओपन गर्नुस्। म धेरै टाइम लिन्न, अब 5-7 मिनेटमा 8-10 मिनेट म्याक्सिमम 10 मिनेटमा हुन्छ। टाइमर ओपन गरिसकेपछि तपाईको राइट ह्यान्ड साइडमा एउटा यस्तो खाले फेरि सानो डायलग बक्स ओपन हुन्छ। यो ओपन भइसकेपछि यसमा एक दुईवटा कुरा तपाईहरुलाई मैले शेयर गर्छु। यसपछि चाहिँ हाम्रो काम लगभग अलमोस्ट सिद्धिन्छ है। यसमा चाहिँ सिद्धिन्छ। यसो अर्को टपिकमा जान्छौँ हामी। अब यसमा चाहिँ हेर्नुस् है, तपाईले मेन बुझ्नु पर्ने भनेको यो टाइम अलाउड छ नि, टाइम अलाउड कति गर्ने। यसमा सधैँ तपाईको टाइम बिगिन भनेको 12 बाट सुरु हुन्छ। 12 AM बाट सुरु हुन्छ। 12 AM बाट सुरु गर्नुभयो भने 12 AM लेख्नुभयो भने 12 AM बाट डिफरेन्स हेर्नुस् है। 12 बजेपछि 12:30 मैले यहाँ 12:30 लेखेँ भने 12 देखि 12:30 सम्मको डिफरेन्स कति भयो हामीसँग 30 मिनेट भयो। यो 30 मिनेट चाहिँ स्टुडेन्टले पाउने टाइम हो के एक्जाम दिनको लागि। तपाईले यदि 12 हैन 12:15 राख्नु भने तपाईले 15 मिनेटको लागि स्टुडेन्टको लागि चाहिँ हैन AM हुन पर्यो है। फेरि PM भएन। PM भयो भने तपाईको 12 AM बाट 12 PM सम्म 12 आवर हुन्छ। स्टुडेन्टलाई चाहिँ 12 आवर सम्म एक्जाम दिन पाउनु हुन्छ फेरि। त्यही भएर 12 AM बाट डिफरेन्स गर्नुस् हैन, घटाउनुस्। 12:15 छ भने 12:15 लाई 12 AM बाट घटाउँदा 15 मिनेट बाँकी रह्यो। अहिले मैले लेखेको जुन 12:15 AM छ, अहिले स्टुडेन्टले चाहिँ जम्मा 15 मिनेटको टाइम पाउनेछ एक्जाम एटेम्प्ट गर्नको लागि, एक्जाम दिनको लागि। मैले 15 मिनेटको टेक्स्ट राखेँ है त। अब यसपछि तलपट्टि सेट हेर्नुस् त, दिस असाइनमेन्ट इज टाइम भनेको छ। टाइम ड्युरेसन हामीले यहाँ सेट गरेको छ। त्यही भएर यो चाहिँ यो स्टुडेन्टलाई जान्छ हैन, फर इन्स्ट्रक्सन के अरे फर्म इन्स्ट्रक्सन। यो स्टुडेन्टलाई यो यति मिनेट चाहिँ टाइम के भन्छ टाइम ड्युरेसन सेटअप गरिएको छ है यो फर्ममा भनेर स्टुडेन्टलाई इन्स्ट्रक्सन जान्छ। अनि स्टुडेन्ट त्यही अनुसारको जनाएको हुन्छ। स्टार्ट एन्ड इन्डमा चाहिँ तपाईँ कहाँ जानु पर्यो सबैभन्दा पहिला भन्दा यता त अब डिएक्टिभ छ, साइडमा हाम्रो क्यालेन्डर जस्तो बटन देखिया छ। यो सेटअप अ स्टार्टिङ डेट फर द फर्म भनेको छ। यसलाई जस्ट क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै यसले के माग्यो हामीलाई रेट गर्न माग्यो हैन। रेटिङ गर्दियौ न, यसको आवश्यकता पनि पुरा गर्दियौ। रेटिङ माग्छ। अब रेटिङ चाहिँ यो टाइमिङको रेटिङ मैले अब रेटिङ दिँदैछु है त। रेट गर्ने ठाउँ हुन पर्छ, पक्कै छ हैन, कहाँनिर छ हेरौँ। ए यहाँ रहेछ नि हैन, यो त देखिएको हामीले रेटिङ गर्ने ठाउँ। रिभ्यूमा जाउँ हैन। ल मैले अब 4 स्टार गरे 5 स्टारै दिएँ र सबमिट रिभ्यू गर्ने है। यसो काम सिद्धियो। अब यति भइसकेपछि अघि हामीले जुन स्टार्ट टाइममा थियो त्यसमा क्लिक गर्ने। अब अनि स्टार्ट टाइमलाई क्लिक गर्ने बित्तिकै यो चाहिँ इनेबल भयो हैन। अनि साइडमा यो वाच देख्नुहुन्छ, यसलाई क्लिक गर्नुस्।
अब कति बजेदेखि कति बजेसम्म तपाईँ एक्जाम सेटअप गर्दै हुनुहुन्छ। सपोज अहिले 7:40 भयो होइन, मैले चाहिँ अहिले अब सपोज आजको डेट 25 के अरे अगस्त होला होइन, सेप्टेम्बर आएर रहेछ ए अगस्त आयो होइन, अगस्त कति राख्नु पर्यो 25 राखेँ। टाइम कति बजेसम्म 8 बजे छैन हाम्रो 7 बजेदेखिको 7 अब 30 देखि राखौँ ल 40 देखि राखौँ होइन, 40 क्रस भइसकेको रहेछ, ठिकै छ 45 देखि राखौँ होइन, 45 लाग्ला हामीलाई हेर्दाखेरि यसलाई ओके गरेँ मैले। अनि त्यसपछि फेरि अर्को हाम्रो इन्डिङ टाइम हेरौँ कति बजेदेखि कति बजीसम्म एक्जाम दिने भनेको छ। अगस्त 25 कै कति बजेदेखि भनौँ 7 बजेदेखिको 15 मिनट भनेपछि त अब 8 बजे कति बजीसम्म राख्नु पर्यो 00 मै राख्नु पर्यो। 15 मिनट हुने नि त हामीले होइन, कम्तीमा 15 मिनट हुनुपर्छ भनेर छ। तपाईँले अब यसलाई चाहिँ होइन अब होइन म अब 7 बजेदेखि राख्दैन, यसलाई चाहिँ भन्नुहोस् है त, यसलाई अलिक चेन्ज गरौँ। 7 बजेदेखि राखेको छौँ हामीले, मतलब हामीले 1 घन्टाकै टाइम दिन्छौँ। अब हामीले कस्तो टाइम सेटअप गरे भन्दा स्टुडेन्टले एकचोटि लिङ्क ओपन गरेपछि उसले चाहिँ 15 मिनट मात्र टाइम पाओस् होइन, त्यो चाहिँ अब इन्टरभल राख्यौँ कि हामीले। कस्तो इन्टरभल हेर्नुहोस् है त, 1 डे नै राखिदिनु सर यसमा, राखिदिउँ हुन्छ ठिकै छ। डेट 26 नै राखिदिनुहोस् एक दिन। 26 त्यसै अरू कुरो झन्झटै नगरौँ है, ल ठिकै छ 26 राख्ने मैले। अब यति गरेपछि तपाईँलाई प्रिभ्यू हेर्नु मन लाग्यो। प्रिभ्यू भनेको चाहिँ स्टुडेन्टले कस्तो देख्छ, भ्यू कस्तो देख्छ, त्यसका लागि जुमले डिस्टर्ब गर्यो। प्रिभ्यूलाई क्लिक गरेँ मैले, हेर्नुहोस् है त, प्रिभ्यूलाई क्लिक गरेर त्यो नयाँ इन्टरफेस ओपन भयो। अब यो चाहिँ स्टुडेन्ट भ्यू आउँदैछ हेर्नुहोस् है, यहाँ के भनेको छ वेडनेसडे अगस्त 25, 2021 7:45 PM मा चाहिँ हाम्रो एक्जाम स्टार्ट हुन्छ भनेको छ हेर्नुहोस् त। दिस फर्म विल स्टार्ट एक्सेप्टिङ रेस्पोन्सेस अन दिस। अब 3 मिनटमा मात्र यो ओपन हुने हेर्नुहोस् त, किनभने 45 राखेको थियो नि त, अहिले हाम्रो 42 भएको छ। 3 मिनट पछि चाहिँ अटोमेटिकली यो ओपन हुन्छ। ओपन हुँदा चाहिँ अब कस्तो भ्यू आउँछ भन्ने कुरो 3 मिनट पुग्न पर्ने भयो त है। यसलाई त हामीले अलिकति छिटो गर्दै राम्रो होला प्रिन्ट गर्नलाई, अगाडि नै गरिदिउँ न होइन, के बिग्रिन्छ र, अगाडि नै गरिदिउँ 7 बजे। यसलाई मैले 40 बाटै राखिदिएँ, 40-45 जतिसुकै होस् होइन। अब प्रिभ्यू गरौँ है त, अलरेडी स्टार्ट भइसक्यो हुनसक्छ है, किन त हामीले टाइम दिइसक्यो नि त, फर्म क्लोज भइसक्यो। किन हामीले गलत गऱ्यौँ नि त, के गलत गऱ्यौँ भन्दा एक्जाम क्लिक गरिसक्यौँ हामीले सबमिट गऱ्यौँ र सबमिट नगरेर नि क्लिक भइसक्यो त सकिएन। होइन तपाईँ यो त प्रिभ्यू त देखिन पर्छ, यस्तो हुँदैन यस्तो हुँदैन। हामीले चाहिँ के गर्ने भन्दा टाइम अगाडि राखेका छौँ क्या होइन, टाइम अगाडि राख्ने चिज होइन नि त। अब एक्जाम भएकै छैन अनि पहिले एक्जाम ओपन गर्ने भने त यो त तपाईँको यसको फर्मेट प्रोटोकल भन्दा फरक भयो नि त, त्यसलाई नमानेको हो क्या यसले। 45 राख्नु ठिक छ, 45 राखौँ है, मिनट चाहिँ एक चेन्ज भएको छ भन्छ। एकचोटि फेरि जाउँ न त, 25 मा 25 7 बजे अरे 7 बजे 45 राखौँला है, 45 गरौँ है त। प्रिभ्यू त हामी त टिचरको भ्यूबाट हेर्दैछौँ, हामी त होस्टको भ्यूबाट पो हेर्दैछौँ, तर हामीलाई प्रब्लम गर्न हुँदैन भन्ने कुरो मेरो चाहिँ। क्लोज एक्सेप्ट रेस्पोन्स ठिक छ, अब मिनट बाँकी छ नि त, एकछिन मिनट बाँकी छ, ल वेट गरौँ एकछिन, 1 मिनटलाई वेट गरौँ। त्यसपछि रुपेश सर हजुर सुन्दै हुनुहुन्छ? हजुर सर हजुर, हामीले ठिक छ नि सर, ठिक छ भइरहेछ नि। अब यसको पछाडि चाहिँ नि केही भन्न खोज्नु भएको थियो? मैले भनेको अब यो अब हाम्रो जुन गुगल क्विज छ लगभग हामी यहीँ क्लोज गर्छौँ होइन। अब नयाँ हामी नयाँ कुनै टपिक्समा जाने हो भने नेपाली टाइपिङको चाहिँ लागि थोरै एकदम 15 मिनटमा सकिन्छ होला, त्यो तपाईँलाई जोड्ने कि भन्ने कुरा भएको छ। हुन्छ 15 मिनटमा हुन्छ, के गर्न सकिन्छ हामी। हुन्छ, हजुरले जनक सरलाई वेलकम गर्न सक्नुहुन्छ यस लगत्तै। ओके ओके थ्यांक यू है त, ओके हस्, ओके थ्यांक यू सो मच। ओके, लोकबहादुर गुरुङ सरले चाहिँ 2 घण्टा कसरी ड्युरेसन राख्ने भन्नु भएको छ। 2 घण्टा ड्युरेसन राख्नका लागि 12-15 थियो भने त्यसमा तपाईले चाहिँ 20 राख्नुपर्छ। यसमा हजुरले 12-15 छ हैन, 2 बजेदेखि सुरु गर्नु। 2 बजे के भनेको 12-15 मैले भने जति टाइम राख्नुहुन्छ यहाँ त्यो टाइमबाट तपाईले 12 AM चाहिँ घटाइदिनुस् के। फेरि जस्तै तपाईले 2 PM राख्नु भएको छ भने यहाँ के हुने भयो थाहा छ, 2 PM बाट हजुरले 12 AM घटाउँदा कति आवर बाँकी रहन्छ हेर्नुस् त, यो त धेरै आवर आउने भयो नि। तपाईले के गर्नु पर्यो भन्दा यहाँ राख्दा चाहिँ 12 AM सँग घटाउँदा फेरि इन्टरभलमा 2 आवर्स आओस्। त्यसको लागि चाहिँ
2:00 AM राख्नुभयो भने 2:00 AM बाट 12 AM घटाउँदाखेरि त 2 आवर्सको इन्टरभल हुन्छ नि त। यसरी बुझ्नु सर, दिउँसोको 12 के अरे दिउँसो रातिको 12 बजौँ PM भनेपछि कि बिहान दिउँसोको हाम्रो के हुन्छ? त्यसले फर्म क्लोज भएन हैन, यो हामीले एक्चुअली ओपन गरेर फर्म क्लोज भने 2:00 राख्नु पर्यो सर, त्यहाँ चाहिँ त हैन 2 आवरको लागि चाहिँ 2:00 AM राख्ने। ठिक छ। अब यसमा अब हजुरहरूले के गर्नुहोस् भन्दा यहाँ चाहिँ फर्म क्लोज भनेको छ। अब नयाँ फर्म क्रिएट गर्नुपर्ने हुन्छ हामीले कि त हैन। मैले चाहिँ हजुरहरूलाई टाइमरको बारेमा यति नै कुरा गरेर एक्चुअली हजुरले प्रिभ्यू गरेर फेरि आफैले ट्राई गर्नुहोस्, मजाले इजिली हुन्छ। अथवा चाहिँ हजुरले यो लिङ्क सेयर गर्न म सिकाउँछु हैन। सेन्डमा जानुहोस्, सेन्डमा गइसकेपछि हामीसँग सेन्ड मेलबाट गर्ने हो कि हैन, यो चाहिँ मेलको अप्सन भयो हैन। अनि हैन तपाईले लिङ्क सेयर गर्ने भने लिङ्क कपी गर्नुहुन्छ, कपी गरेर नवीन सर त्यो लिङ्क मलाई सेयर गर्नुहोस् त। मैले लिङ्क सेयर गर्दैछु है, च्याटमा सेयर गर्नुहोस् न, च्याटमै सेयर गर्दैछु। त्यसपछि चाहिँ त्यसमा पार्टिसिपेट गर्नुहोस्। यसलाई एकचोटि क्लिक गर्नुहोस् त, तपाईहरुले अटोमेटिकली टाइम पाउनुहुन्छ है। हामीले टाइम यहाँ गलत टाइम राखेको छौँ जस्तो लाग्यो मलाई चाहिँ एकचोटि हेर्नु। छैन सर, छैन। त्यताबाट अन गर्नुहोस् त एज के अरे के भन्छ स्टुडेन्ट भ्यूबाट। ओके सर, मैले सो गर्दैछु है त। 25:07:45 PM ठिक छ हैन। अगस्त 26 7 PM ठिक छ हाम्रो, त्यसमा प्रब्लम छैन। I am sharing, so your screen will be discontinue, okay? ओके सर, ल डिस्कनेक्ट भइसक्यो। नाउ यस्तो प्रकारको तपाईको चाहिँ स्क्रिनमा चाहिँ स्टुडेन्टले देख्नेछ हैन। त्यो चाहिँ कस्तो हुन्छ भने एकपटक त्यस युजर त्यो लिङ्कमा क्लिक भइसकेपछि चाहिँ दोस्रो पटक चाहिँ सकेसम्म पार्टसेट त्यो चाहिँ सबमिट गर्नका लागि चाहिँ अवेलेबल रहँदैन। त्यो चाहिँ अहिले मैले यहाँ अघि भनेको थिएँ नि सर, हजुरले पिक्चर फर्मेट राख्नु भने यसरी चारवटा अप्सन यति क्लियरली आउँछ के, हेर्नुस् त। नत्र भने एउटा पिक्चरमा आउने एउटा टेक्स्टमा आउने भयो भने त्यो बुझ्नै बुझ्दैन, एकदमै प्रब्लम। अहिलेलाई हाम्रो अप्सन 3 लाई टिक लगाए र नेक्स्ट गरे एक इमेल आइडी राख्नुपर्ने रहेछ। यो एकदम मन पर्यो सर। तर सर्ट क्वेसन र लङ क्वेसन पनि यसरी नै सेट गर्न सकिन्छ कि सकिन्न सर? यसमा अब सर्ट क्वेसन लङ क्वेसन पनि राख्न सकियो, तर समस्या के आउँछ भन्दा हामीलाई कपी चेकिङमा समस्या आउन सक्छ के सर। हजुर हजुर, यो सब्जेक्टिभ टेस्ट त हामीलाई हुन्छ नि त, यसमा पनि त्यसको उत्तर चाहिँ आफूले चेक गरेर स्कोर चाहिँ आफैले राख्नुपर्ने हुन्छ सर। एकदम यसलाई एकचोटि सबमिट गर्नुहोस् न, केही पनि राख्नु पर्दैन। हजुरले डिरेक्ट सबमिट गरिदिनुहुन्छ, त्यहाँ नलेखे पनि स्टार लगाएको छ त। डु नट एडिट भनेको छ। केही अहिले त्यहाँ हजुरको केही टेक्स्ट थियो, हजुरले त्यहाँ चाहिँ क्लिक गर्नुभयो कि हटाउनु भयो हो र। आई हेभ सबमिटेड भने लेख्छु ल। डु नट इड भनेको छ क्या, तपाईँले एडिट गर्नै पाउनुहुन्न क्या। अघि हजुरको त्यहाँ एउटा टेक्स्ट कोड हुन्छ क्या, हजुरको आफ्नो कोड होइन, स्टुडेन्ट कोड हुन्छ, त्यो कोड हजुरले डिलिट गर्नुभयो क्या, भनेको हटाइदिनु भयो। त्यसले गर्दा यो सबमिट हुँदैन। अब तपाईँको सबमिटेड कोड हो सर यो। होइन सर, होइन, मेरोमा पनि त्यस्तै भएको थियो। होइन कोड हुन्छ सर, त्यहाँ एउटा कोड हुन्छ। मैले देखिनँ, मैले पनि त्यही गर्दै थिएँ। सरलक्क अहिले जस्तो जनक सरको भयो त्यस्तै भयो। नयाँमा गयो नि त हामीसँग आइडी नभएका हुन्छ, कति ब्राउजर छन् कति ब्राउजर छन्। ल एकचोटि हान्नु त। त्यही त सर हो, मेरो नि त्यस्तो ठ्याक्कै त्यही प्रब्लम भएको क्या, अनि म भन्न नसकेर बसेको यहाँ भइसक्यो। अब केही दिन नछोइकन सबमिट गर्नु न, मान्दैन तपाईँ। त्यहाँ छोए पनि सबमिट गर्दा मान्दैन, त्यहाँ के हो भन्ने कुरा बुझिएन। फिङ्गरप्रिन्ट डु नट एडिट भन्छ हैन, सबमिट हुन पर्छ। अब यो यस्तो छ, अब गुगल फर्ममै डिफेक्ट भयो। मैले यहाँ केही सेटिङ त बिगारेको छैन फेरि हैन, अब यसमा अरु प्रब्लम छैन। नभए यस्तो होला सर, त्यहाँ तपाईको गुगल फर्म क्रिएट गर्ने बेलामा यहाँ विद्यार्थीको नम्बर हाल्नु पर्छ अथवा केही होला? हैन, यहाँ मिलिसक्यो हैन, त्यहाँ कुरा के मिल्या हैन। यहाँ हाम्रो दीपक ओली सरको सबमिट भइसकेको छ। त्यो आफ्नो नाम लेख्दा हुँदो रहेछ त्यहाँनेरि हो समथिङ। अब त्यहाँ हैन, त्यहाँ टाइप तपाईले केही त गर्न पर्यो। त्यो ब्ल्याङ्क स्पेस निक्लो भएन, त्यहाँ भनेको छ स्टार लगाएर तपाईले कम्पल्सरी लेख्नु पर्छ, रिक्वायर्ड भनेर लेखेको छ। अब मैले यहाँ तपाईहरुलाई भ्यू देखाउन पर्छ, भ्यू देखाउँछु हैन। आइसकेको छ हाम्रो सरको हैन। हुन्छ, मैले गुगल फर्मको क्विज कसरी तयार गर्ने, यसमा धेरै कुराहरू छ हैन। अब अहिले हामीलाई जति चाहिन्छ त्यही कुरा मात्र हामीले सिकेको हो अहिले चाहिँ। अब हजुरलाई फर्दर मोर केही कुरा चाहिन्छ, यसमा अरु केही नयाँ कुराहरू हामीले हजुरलाई शेयर गर्नको लागि चाहिँ TFL कै हामी युट्युबमा भनेको हाम्रो युट्युब अफिसियल युट्युब च्यानल छ TFL
को ट्राई फर लर्न टेक भन्ने, त्यसमा हामी एकदम सर्ट भिडियो बनाएर, लङ होइन सर्ट भिडियो बनाएर पक्कै पनि अपलोड गर्नेछौँ। त्यसका लागि चाहिँ हजुरलाई इन्फर्मेसन पक्कै आउनेछ भन्दै मेरो सेसन चाहिँ यहीँ सकिएको र थप समयका लागि चाहिँ जनक सरलाई चाहिँ मैले समय हस्तान्तरण गरेँ है त। थ्याङ्क यू सो मच। नमस्कार। जनक सर हजुर हुनुहुन्छ नि लाइनमा? हजुर हजुर। हाम्रो दिलीप सरले क्वेसन बनाउन फर्स्टमा कहाँ जानुपर्छ भन्नुभएको छ सर? हामीले गुगल फर्म ओपन क्रिएट गर्ने हो सर है। हजुरले चाहिँ यसका लागि यो भिडियो मैले सुरुदेखि भनेको छु, एकचोटि हजुरले भिडियो हेर्नुहोस्, मिडलतिर हजुरले कट गरेर अनि कसरी क्रिएट गर्ने सुरुमा हजुर यो फर्ममा जान सक्नुहुन्छ। नभए सर हामीले त्यहाँ एउटा गुगल फर्म ओपन गरिदिनुहोस् न है, हाम्रो दिलीप सरले। ओके, त्यो म गरिदिनै हाल्छु सर, एकैछिन है। हाम्रो रुपेश सर। हेलो रुपेश सर। ओके, हाम्रो कुन टपिक बाँकी रह्यो सर अब चाहिँ नवीन सर? हजुर हाम्रो चाहिँ अब अहिले म्याथ, अर्को हाम्रो चाहिँ स्मार्ट बोर्डको मा चाहिँ कसरी, ओके स्मार्ट नोटबुक के 16 को कुरो रह्यो एउटा, अरु स्मार्ट नोटबुक, अर्को हाम्रो चाहिँ अर्को के रे ओपन बोर्ड को कुरो रह्यो, अरु एटेन्डेन्स जुम को लागि भन्दै हुनुहुन्छ सरले। ठीक छ, त्यसको बारेमा म भोलि यहाँलाई गाइड गर्छु। हजुरले केही इन्फर्मेसन्सहरु अहिले रिले गर्नुस्, बाँकी कुनै टपिक्सहरुलाई हामी भोलि कभर गराउँछौं, बाँकी रहेको टपिक्सहरुलाई। ओके, एकजना सरले यसमा नेपालीमा टाइपिङ गर्न मिल्छ कि मिल्दैन, अर्थात् नेपालीमा यो एमसीक्यू तयार पार्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। मिल्छ सर, एकदमै सहजै तरिकाले मिल्छ हैन। जस्तै एउटा मैले चाहिँ गुगल फर्म क्रिएट गर्नका लागि चाहिँ यहाँ मैले चाहिँ गुगल फर्म भनेर सर्च गर्नुपर्ने हुन्छ। सर्च बारमा गएर युआरएल बारमा गएर GOGL गुगल फर्म, गुगल फर्म सर्च गर्ने बित्तिकै तपाईले चाहिँ यहाँ गुगल फर्म फ्री अनलाइन सर्वे फर पर्सनल युजमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ यहाँ गो टु गुगल फर्म ब्ल्याङ्क हो, यसमा गएर तपाईले चाहिँ अघि एकजना सरले कहाँबाट एड गर्ने भन्ने कुरा सोध्दै हुनुहुन्थ्यो। यसरी चाहिँ तपाईले गुगल फर्म खोज्न सक्नुहुन्छ, अर्थात् यहाँसम्म आइपुग्न सक्नुहुन्छ। त्यसपश्चात तपाईले चाहिँ एडभान्सका कुराहरू, एडभान्स भन्नाले यस मेटेरियललाई, यो जुन साइट छ या जुन यो टुल छ यसलाई सपोर्ट गर्ने टुलहरूलाई एडभान्स भनेर बुझ्नुपर्ने हुन्छ। जुन एडभान्स तपाईले एड गर्नका लागि यो जुन तपाईको यो 3 डट छ यसमा एडभान्स भन्ने अप्सन छ, त्यसभित्र एडभान्स भित्र गएर तपाईले आफ्नो लागि आवश्यक पर्ने जुन पनि टुल छ त्यो एड गर्न सक्नुहुन्छ। टुल एड गरिसके पश्चात तपाईको एडभान्स यहाँ देखा पर्छ। हेर्नुस्, यसमा मैले चाहिँ नोटिफिकेसन र फर्म लिमिटर लगाएको छु। फर्म लिमिटरले पनि तपाईको चाहिँ यो डेटको कुरो गर्छ हैन, कुन बेला चाहिँ फर्म अटोमेटिक क्लोज हुने गर्छ, स्टार्टिङको कुरो गर्दैन। नोटिफिकेसनको कुरोले चाहिँ फर्म भरिसकेपछि कस्तो प्रकारको नोटिफिकेसन जाने भन्ने कुरा गर्छ। जुन अघिको हाम्रो सरले देखाउनु भएको चाहिँ जुन चाहिँ हाम्रो टुल छ त्यसले चाहिँ दुईटै कुरा एउटैमा देखाउँछ हैन। अनि यसमा चाहिँ तपाईले नेपाली टाइप गर्नु पर्यो भने यहाँ थुप्रो नेपाली ल्याङ्ग्वेजहरु एड गर्न सक्नुहुन्छ। जुन हाम्रो चाहिँ यो डेस्कटपमा रहेको ल्याङ्ग्वेजको रूपमा लिनुपर्छ यसलाई चाहिँ, जसमा चाहिँ नेपाली इनपुट गुगल इनपुट टुल भन्ने छ नेपाली जुन छ, यसमा चाहिँ दुईवटा छ, नेपाली र इन्डिया गरेर चाहिँ गुगल इनपुटमा पनि हामीले नेपाली युज गर्नेछौँ। जसमा चाहिँ तपाईले यो चुज गर्नुभयो भने तपाईले मोबाइलमा च्याटिङ गरेको भाषा अनुसार, जस्तै मानौ नेपाल लेख्नु पर्यो भने NEPAL लेख्नु भयो भने देख्न सक्नुहुन्छ स्क्रिनमा एउटा पपअप विन्डो शो भएको छ, त्यसमा नेपालीमा लेखिएको छ। कुन प्रकारको तपाईले चाहिँ छनौट गर्ने हो त्यो, यदि सही ठाउँमा छ भने स्पेस राखिदिनुस्, यदि सही ठाउँमा छैन भने तपाईले अप डाउन एरो जुन हुन्छ किबोर्डमा चाहिँ त्यसले चाहिँ तलमाथि सार्न सक्नुहुन्छ र त्यसपछि भने स्पेस थिच्दिनुस्, नेपाल भइसक्यो। यस प्रकार तपाईले नेपाली टाइप गर्न सक्नुहुन्छ। यस प्रकारको टुल यहाँ एड गर्नका लागि, जसरी यहाँ चाहिँ यो जुन गुगल इनपुट टुल नेपाल अर्थात् नेपाली छ, यसलाई एड गर्नका लागि हजुरले के गर्नुपर्ने हुन्छ, यहाँ सर्च बारमा गएर चाहिँ जुन कुरो त्यहाँ देख्नु भएको छ त्यही कुरो यहाँ सर्च गर्नुपर्ने हुन्छ।
अब यसलाई हामीले इङ्ग्लिसमा गएर सर्च गरौँ। यसलाई चेन्जेस गर्नका लागि विन्डो बटन र स्पेस बटन थिच्नुभयो भने सहजै यो चाहिँ स्विच हुन्छ, एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा स्विच हुन्छ। र कुनै पनि तपाईँको चाहिँ कम्प्युटर भित्रका सफ्टवेयर भित्रका ल्याङ्ग्वेजहरू अर्थात् फन्टहरूमा काम गर्नु छ भने इङ्ग्लिसमा राख्ने, होइन मलाई यही ल्याङ्ग्वेज चाहियो भने सिधै यसमा आएर चुज गर्नुपर्ने हुन्छ। यदि प्रिति टाइपिङ गर्नुपर्ने छ भने फेरि तपाईँले इङ्ग्लिसमै जानुपर्ने हुन्छ अनि त्यही भित्र तपाईँले प्रिति छनौट गर्नुपर्ने हुन्छ। अहिलेका लागि मलाई यो चाहिँ गुगल इनपुट टुल नेपाली सर्च गर्नका लागि यसरी चाहिँ इङ्ग्लिसमा गएँ अनि मैले यहाँ फेरि लेख्छु GOGLE गुगल IN इनपुट टुल नेपाली डाउनलोड भनेर यहाँ देखा परिसकेको छ। गर्नुहोस् र यसमा तपाईँको चाहिँ थुप्रै टुलहरू भएको एउटा साइट टाइपिङ किबोर्ड्स भन्ने छ, यसमा गएर क्लिक गर्नुहोस्। यसमा तपाईँले चाहिँ अब देख्न सक्नुहुन्छ यो चाहिँ गुगल इनपुट टुल नेपाली भन्ने, जसलाई डाउनलोड गर्नका लागि तपाईँले चाहिँ यहाँ डाउनलोड यो देख्न सक्नुहुन्छ वाट इज गुगल इनपुट टुल्स नेपाली भनेर चाहिँ यहाँ प्रश्न छ र जसभित्र डाउनलोड लिङ्क पनि राखिएको छ, जसलाई तपाईँ विन्डोज 7, 8, 10 र XP अर्थात् त्योभन्दा लेटर चाहिँ भर्सनहरूमा पनि युज गर्न सक्नुहुनेछ। त्यसैले चाहिँ हामी यसलाई क्लिक गर्छौँ र क्लिक गर्ने बित्तिकै यहाँ तपाईँलाई डाउनलोड अप्सन देखाएको छ रातो, उसमा चाहिँ नयाँ पेज खुलेर जसलाई तपाईँले क्लिक गर्नुभयो भने तपाईँको यहाँ डाउनलोड कम्प्लिट भइसकेको साइडमा देख्न सक्नुहुन्छ। अब यो डाउनलोड कम्प्लिट भइसके पश्चात तपाईँको डाउनलोड सेक्सनमा जान्छ। यो आएको छ देख्नुभयो होला। यसलाई तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। जसलाई मैले एक्सट्र्याक्ट गर्नु पूर्व यसलाई कपी गर्छु, कन्ट्रोल M कट गर्छु र कहीँ अन्त लगेर राख्छु, किनकि तपाईँलाई यहाँ धेरै कुराहरू डाउनलोड भित्र भएको कारणले हेर्न गाह्रो हुन्छ। त्यसैले मैले तपाईँलाई याफ भित्र लगेर यहाँ एउटा नयाँ फोल्डर क्रिएट गर्छु। यो गर्नुपर्ने आवश्यकता छैन, यो नगर्नु होला, नगर्दा नि हुन्छ। त्यो डाउनलोड गरिसकेपछि डिलिट गरिदिने हुन्छ, केही फरक पर्दैन। यसभित्र मैले तपाईँलाई स्पष्ट देखियोस् भनेर यहाँ ल्याएँ मैले। यसभित्र एउटा मात्रै फाइल छ। अब यसलाई के गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर एकपटक क्लिक गरेर अब सिलेक्ट गरेर भनौँ राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तपाईँको त्यहाँ एक्सट्र्याक्ट अल भन्ने अप्सन आउँछ, त्यो क्लिक गर्नु होला। अब मेरो उसमा चाहिँ धेरै जसो टुलहरू चाहिँ एक्टिभ भएको कारणले चाहिँ यहाँ मल्टिपल एकदम बढी नै टुलहरू देखाएको छ, जसमा चाहिँ मैले चाहिँ 7 जिपबाट पनि यसलाई एक्सट्र्याक्ट गर्न सक्ने छु, CRCबाट पनि एक्सट्र्याक्ट गर्न सक्ने छु। अब अन्य किसिमका विभिन्न टुलहरू छन् जसबाट मैले यसलाई ओपन गर्न सक्छु। यहाँ ओपन विथ भित्र पनि छ मसँग, तर मैले चाहिँ यहाँ के गरेँ अहिले एक्सट्र्याक्ट अल नै गरेँ, किनकि तपाईँहरूको सबैको डिभाइसमा चाहिँ 7 जिप नहुन पनि सक्छ। त्यसैले चाहिँ 7 जिप भनेको यस्तो टुल हो जसले चाहिँ विभिन्न फर्मेटमा रहेका जिप RAR सबै फाइलहरूलाई चाहिँ एउटै टुलले चाहिँ त्यसले के गर्छ त एक्सट्र्याक्ट गर्ने गर्छ। त्यसैले चाहिँ मैले 7 जिप राखेको छु, जसलाई डाउनलोड गर्न पनि तपाईँले त्यही सर्च बारमा गएर 7 जिप सर्च गरेर अब आफ्नो जुन डेस्कटपको चाहिँ के भन्छ नि भर्सन छ, के भन्छ बिट छ भनौँ, 64 बिट र 32 बिट, त्यो बिट जुन म्याच गर्छ त्यो अनुसार डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। अहिलेको लागि स्टार्ट अल गरेँ। अल गरिसकेपछि एक्सट्र्याक्ट गरेँ मैले र त्यो एक्सट्र्याक्ट कम्प्लिट भएको छ र त्यो त्यही फोल्डरभित्र, यही फोल्डरभित्र नयाँ फोल्डर बनाएर बस्छ। यो ल अब फोल्डरभित्र फोल्डर छ, यसलाई फेरि ओपन गरौँ, जसमा दुईवटा टुल छन्, जसमध्ये तपाईँले अगाडि पछाडि जसलाई गर्दा नि हुन्छ, तर सबभन्दा पहिला अपरेटरलाई गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यसको अपरेटर भनेको गुगल इनपुट टुल हो। त्यसैले यसलाई डबल क्लिक गर्नुहोस्। यो स्क्रिन अहिले तपाईँको ब्ल्याङ्क अर्थात् हाइड भएको होला। त्यसैले तपाईँले यहाँ एउटा एस र नो भन्ने दुईवटा प्रश्न एउटा सिम्बल देखाउँछ, एउटा प्रश्न सोध्छ, डु यु वान्ट टु चेन्ज यो डिभाइस विथ दिस एप भनेर चाहिँ तपाईँले एलो गर्नु होला अर्थात् एस गर्नु होला। एस गरिसके पश्चात त्यसरी यो चाहिँ 1 सेकेन्ड अर्थात् 3 सेकेन्ड भित्र तपाईँको के हुन्छ त यो इन्स्टल भइसक्छ र तपाईँले नो आई विल रिबुट लेटर भनेर लगाइदिनु होला। यसलाई फिनिस गर्नुहोस्। फेरि अर्कोलाई पनि के गर्नुहोस्, डबल क्लिक गर्नुहोस्, अघिको जस्तै यसलाई पनि र यसलाई पनि फिनिस गरिदिनुहोस्। यसरी फिनिस गरिसकेपछि तपाईँको सिधै त्यो जुन नेपाली भाषा टाइपिङ गर्ने इजी जुन कन्सेप्ट थियो त्यो भने यहाँ एड भइसक्नेछ। यहाँनिर तपाईँको एड भइसक्नेछ, थिएन भने पनि एड भइसक्छ, अब थियो भने पनि प्रब्लम देखा पर्दैन। र यस पश्चात तपाईँले यो जुन हाम्रो चाहिँ जुन सफ्टवेयर थियो जहाँ डाउनलोड भएको थियो त्यो कुरालाई भने तपाईँले डिलिट गरिदिनु भए नि हुन्छ। मैले याफमा राखेको थिएँ, याफमा मैले चाहिँ एउटा न्यू फोल्डर क्रिएट गरेको थिएँ जसभित्र थियो। यो दुईटैलाई मैले सिधै के गरिदिँदैछु त किबोर्डबाट डिलिट हान्दिएँ, बेपत्ता भयो, सक्यो। किनकि कुनै पनि सफ्टवेयर एकपटक हाम्रो डिभाइसमा एक्टिभ भइसकेपछि त्यसको ब्याकअप फाइल, त्यसको चाहिँ जुन अपरेटिङ गर्ने EXE फाइल हुन्छ
त्यसले चाहिँ तपाईँको चाहिँ सी भित्र गएर आफ्नो स्थान बनाइसकेको हुन्छ। त्यसकारण त्यो चाहिँ हामीलाई पछि यदि तपाईँले त्यो हट्यो भने इन्स्टल गर्न आवश्यक पर्छ भने राखिराख्ने, फरक पर्दैन राखिराख्दा। तर अब होइन अब मेरो यसमा आइसक्यो, मलाई किन ल्यापटपमा चाहिँ धेरै स्टोरेज कभर गराउने भन्ने लाग्यो भने तपाईँले त्यो चाहिँ के गरिदिन सक्नुहुन्छ, डिलिट पनि गर्न सक्नुहुन्छ। जस्तै कुनै कुनै सफ्टवेयरहरू 1 GB 2 GB का हुन्छन्, तर यो गुगल इनपुट टुल नेपाली भन्ने चाहिँ जुन तपाईँको दुईटै टुललाई लगाएर जम्मा 10-15 MB मात्रै छ, त्यति धेरै पनि छैन है त। अनि अब के भन्छ, हामीले चाहिँ तपाईँलाई एटेन्डेन्सका कुराहरू यसमा नेपालीमा टाइपिङ गर्ने कुराको बारेमा गाइड गर्नुपर्ने कुरा मैले यहाँ गराएँ है। फेरि पनि गरेर देखाउँछु मैले। यसलाई चेन्जेस गर्ने भनेको यसले त विन्डो र स्पेस बटन, विन्डो पहिला थिच्ने अनि स्पेस बटन थिचेपछि चेन्जेस हुन्छ। आवाज सुनिरहेको होला, मैले स्पेस बटन थिचिरहेको छु, विन्डो बटन चाहिँ थिचेकै छु। जुनमा रोक्नुपर्ने छ त्यसमा ठ्याक्कै रोक्ने। अब यो नेपाली युनिकोड ट्रेडिसनल र नेपाली युनिकोड रोमनाइज्ड भनेका, अनि यिनीहरू पनि नेपाली भाषामा लेख्ने हुन्, तर यिनीहरू जस्तो ट्रेडिसनल चाहिँ पृथ्वी फन्टलाई सपोर्ट गर्छ भने, पृथ्वीकै डिजाइनमा काम गर्छ भने, यो चाहिँ तपाईँको चाहिँ यो रोमनाइज्ड चाहिँ लगभग गुगल इनपुट टुल नेपालीको जस्तै काम गर्छ, जसमा पनि के भनेको क हो र सिफ्ट के भनेको ख हुनेछ। तर हामीले यसमा चाहिँ धेरै दिमाग लगाइरहनु पर्दैन इनपुट टुलले, जसमा चाहिँ हामीले च्याटिङ गरेको भाषामा चाहिँ मजाले लेख्न सक्छौँ। जस्तै एउटा अर्को लेखेर देखाउँछु। हाम्रो लेख्नु पर्यो भने याच, यसभित्र क्लिक गरौँ पहिला, अनि HAMRO ऊ देख्न सक् डबल एच भएको छ, HAMRO हाम्रो, DESS देश को, NAM नाम, KEKHO हो, अनि प्रश्नवाचक चिन्ह त्यही अप्सनमा हुन्छ। अब तपाईँले यहाँ प्रश्नहरू एड गर्न सक्नुहुन्छ। त्यो अप्सनहरू चाहिँ अघिको जस्तै अब म्याथको फर्मेटमा भने म्याथको टुल यहाँ एड गर्न सक्नुहुन्छ, हाइपासिया भनेर होइन। अब हाम्रो समय आजका लागि 8 बजिसकेको छ। एटेन्डेन्स जुमको लागि कसरी चाहिँ हामीले विकल्पको रूपमा कसरी काम गर्न सक्छौँ त्यो भने हामी भोलि सिक्नेछौँ। सर गुगल फर्ममै स्क्वायर लेख्न सकिन्छ सकिन्न? के चाहिँ सर? म्याथकै कुरा गरेँ सर मैले, अघि सरले गरे जस्तै नगरिकन गुगल फर्म म्याथ मैले अल्जेब्राको टाइप गर्दाखेरि माथि के यस्तो एरो देखाएर आएको थियो कि सर, त्यो भएर तपाईँले चाहिँ यसरी गरेर एक्स लेख्नुहुन्छ अनि यहाँ क्याप लगाउनुहुन्छ होइन? हजुर हजुर लगाउनुहुन्छ होइन? त्यस्तो नआइकन स्क्वायर नै आउन सक्दैन? त्यो नि नआउन सक्ने भने चाहिँ होइन, आउँछ स्क्वायर। त्यसको लागि यस्तो सर्टकट की युज गर्न सकिन्छ होला नि सर। हजुरले म्याथ टाइप सुन्नु भने हजुरले यसमा म्याथ टाइप भन्ने सफ्टवेयर नै डाउनलोड गर्नु पर्ने हुन्छ, त्यो पनि हुन्छ। त्यसलाई अब धेरै झन्झटिलो अरू सफ्टवेयर हाल्न पर्ने हुन्छ। अहिले चाहिँ हामीले डिरेक्टली हाइपासियामा गइसकेपछि चाहिँ त्यहाँ टाइप गरेर पिक्चर बनाएर राख्ने सर। यसलाई चाहिँ कम्बिनी भन्ने छैन, मिल्न चाहिँ मिल्छ। हुन्छ सर। अब वर्डबाट टाइप गरेर कपी पेस्ट गर्दा पनि हुँदैन। हजुर गुगल डक्समा हुन्छ, इन्सर्ट अप्सनमा स्क्वायर हुन्छ। गुगल डक्समा हुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ सरका लागि मैले चाहिँ गाइड गराइदिन खोजेको चाहिँ है त। यहाँ चाहिँ ओके सर, यहाँ चाहिँ तपाईँको स्क्वायर देख्न सक्नुहुन्छ होइन त? एउटा बेस छ, एउटा स्क्वायर छ त्यहाँ। ओके, यसलाई चाहिँ हामीले फर्ममा लगेर यहाँ के गर्नेछौँ, पेस्ट गर्नेछौँ। काम गरेन है त? सपोर्ट गर्दैन के? सपोर्ट गरेन सर। यसका लागि सुरुमा कहाँ गुगल डकमा जानुभयो नि सर? एक्स स्क्वायर लेख्दाखेरि स्क्वायर लेख्दाखेरि तपाईँले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ एडन्स अन गर्नुपर्ने हुन्छ। एडन्सको नाम चाहिँ तपाईँको के त? हाइपासिया। हजुर हजुर, त्यो अघि त त्यो त बुझेछु सर। हो, त्यो तरिकाले गर्ने होइन, गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यो धेरै चलाउँदिनँ, यसमा चाहिँ सरहरू नै हुन् बढी पोख्त, धेरै जसो के भनौँ न लामो समयदेखि प्रयोग गरिरहनु भएको चाहिँ होइन। अब भोलि तपाईँहरूले चाहिँ जुमबाट कसरी एटेन्डेन्स लिने, जुममा भइरहेको बेलामा विद्यार्थीबाट एटेन्डेन्स कसरी लिने, र तपाईँको चाहिँ जुन म्याथमेटिक्स टिचिङ गरिरहँदा र अन्य विषयवस्तु पढाइरहेका बखत अहिले चाहिँ एउटा 4K प्रेजेन्टर भन्ने चाहिँ तपाईँले कतिजनाले प्रयोग गरिनु भएको छ होइन? एउटा राम्रो टुल छ, स्मार्ट नोटबुकभित्र चाहिँ त्योसँग सम्बन्धित सहित अन्य थप हाम्रो बाँकी रहेका टुलहरूको बारेमा गराउने। आज भने हामी अहिलेका लागि यो ट्रेनिङको समयावधिलाई यहीँ अन्त्य भएको घोषणा गर्दछौँ है त।
कसैलाई यदि जिज्ञासा छ भने भोलि सबै अहिलेसम्म भएका सम्पूर्ण विषयवस्तुमा भोलि सबैले जिज्ञासा राख्न सक्नुहुनेछ र भनिसक्नु भएको छ आज तपाईँको चाहिँ यदि तपाईँको कुनै पनि टपिकमा या कुनै पनि टुलमा चाहिँ यदि कन्फ्युजन भयो जस्तो लाग्छ भने यसको सर्ट भिडियो समेत नवीन सरले बनाएर तपाईँहरूलाई चाहिँ हाम्रो युट्युब च्यानल ट्राई फर लर्न टेकमा छ भने अपलोड गरिदिनु हुनेछ। त्यहाँ तपाईँले चाहिँ यो भिडियो समेत वाच गर्न सक्नुहुनेछ। एउटा क्वेसन सर के भने अरू म्याथमेटिकल सिम्बलहरू हुन्छ नि हामी जुन चाहिँ वर्डमा युज गर्छौँ हजुर त्यो सिम्बलहरू हाइफेसिया मार्फतै लिन सकिन्छ कि सकिँदैन? यति सबै सिम्बलहरूमा हाइफेसिया भित्र एभाइलेबल छन् सर है त। हस् हस् यो एक्स स्क्वायर जुन सिम्बल देख्नु भएको छ त्यसभित्र सबै डिजाइनहरू त्यसभित्र छ। हस् अनि तपाईँको चाहिँ यो छ हैन त्यो गरेदेखि म्याथमेटिक्सका जुन इक्वेसनहरू हुन्छन् फर्मेसनहरू हुन्छन् त्यसलाई एकदम सहज तरिका इजीपूर्ण तरिकाले कसरी टाइपिङ गर्न सकिन्छ भन्ने कुरा समेत भोलि जानकारी गराइनेछ है त। कुनै सबै कुरा छ सबै कुरा बी लेख्दाखेरि सिधै ए युनियन बी आउने हैन? एकदम सबै ए युनियन बी मात्र हैन सर फ्र्याक्सन भित्रको फ्र्याक्सन पावर भित्रको पावर टुल भित्रको टुल डेरिभेटिभ भित्रको डेरिभेटिभ अब यो यी पऱ्यो कि छलफल भोलि गर्छौँ भनिसके सर मैले चाहिँ। हस् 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 ओके सर सी थ्याङ्क यू सबैजना जनक सरको टिमहरूलाई। ओके मैले मिटिङ अब यहाँहरू जोइन छुट्टिँदै गर्नु होला मैले चाहिँ मिटिङ इन्ड गर्ने भए है त। ओके सी यू।